डिफ्रेन्ट के अरे ऊहरू हेरेका थियौँ, के अरे बिमको डिजाइन हेरेका थियौँ। त्यो बिमको डिजाइन गर्दाखेरि कसरी चाहिँ स्ल्याब र बिमको ल्याटरली सपोर्टेड अनसपोर्टेड भनेको के हो भन्ने कुरालाई चाहिँ मैले बुझाउनलाई मैले पाएसम्म मैले फोटोहरू राख्न खोजेँ। यो त कति सानो आएछ है, यो फोटो सानो आएछ, यसलाई हटाइदिउँ। यो फोटो सानो आएछ, यो फोटो ल हेर त। जस्तो हाम्रो घरहरू ढलान गर्दाखेरि कसरी गरेको हुन्छ भन्दा जस्तो स्टिलकोमा यो तलको त पिल्लर भइहाल्यो, चिनिहाल्यो होइन। पिल्लरमा कुन सिस्टम राखेको रहेछ हेर त। यसलाई हामीले के भन्छौँ रे? यो के भयो? ब्याटनको पिल्लर राखेको रहेछ हेर है। दुईटालाई टोय टु टोय राखेर ब्याटन राखेको रहेछ भने यहाँ यो तलको बिम भयो, यो माथिको यो ढलान गरेको छ। यो कङ्क्रिट देख्दैछौ तिमीहरूले है, यो ढलान गरेको यो कङ्क्रिट देख्दैछौ, यो कङ्क्रिट भयो हो। भने यहाँ तलतिर हेर त, तल अथवा माथि हेर त, यहाँ टिन जस्तो पातो देख्छौ, यस्तो टिन जस्तो पातो यहाँ हो, यो सेतो सेतो देखेको छ नि, टिन जस्तो पातो है। त्यसलाई चाहिँ डेक भन्छौँ, स्टिल डेक भन्छौँ। त्यस्तो डेक युज हुन्छ। त्यो कस्तो हुन्छ त एक्ज्याक्टली भन्दा यहाँ मैले अर्को फोटो पनि राखिदिएको छु, राखेर त जस्तो हैन सर, हजुर जस्तो हैन, ढलान गर्दाखेरि जस्तो हामीले बिम राख्छौँ, पहिला पिल्लर भयो, पिल्लर र बिम कनेक्सन गर्यौँ भने अब ढलान गर्नभन्दा पहिला जस्तो त्यो हामीले नर्मल्ली आरसिसीमा तिमीहरूले ढलान गरेको देख्यौ भने तलतिर फर्मा राख्छ होइन, अनि माथितिरबाट ढलान गर्छ होइन। भने यसमा चाहिँ तलतिर फर्मा राख्दैन, यस्तो स्टिलको प्लेटहरू राख्छ। यहाँ तिमीहरूले देखेको छौ नि, यस्तो टिनको जस्तो पाता राखेको हुन्छ। हेर त, यो उठ्ने बस्ने खालको भएको एउटा टिनको पाता पाइन्छ है, यसलाई भन्छौँ स्टिल डेक है। स्टिल डेक हुन्छ। यो स्टिल डेक भन्दा माथि चाहिँ मिनिमम छडहरू राखेर, यसभन्दा माथि चाहिँ छडहरू सरियाहरू थोरै सरियाहरू राखेर 3 इन्चीको ढलान गर्छन् मोस्टली। हेर त, नर्मल्ली हाम्रो घरको ढलान भन्दा यो पातलो छ, यो ढलान हेर त, हाम्रो नर्मल्ली घरको ढलान भन्दा पातलो छ है। 3 इन्चीको ढलानहरू 75 mm को ढलानहरू गर्छन् मोस्टलीले है। हाम्रो नर्मल ढलान चाहिँ 5 mm को हुन्छ, तर यो चाहिँ जम्मा कतिको 3 इन्चीको ढलान गरेको हुन्छ मोस्ट अफ द स्टिल स्ट्रक्चरमा। किन? यसको लोडहरू, यसको टेन्सन कम्प्रेसन भन्ने अझ तिमीहरूले स्ल्याबको डिजाइन चाहिँ स्टिलको लागि पढ्नु पर्दैन, हामीले स्टिलको छुट्टै स्ल्याब डिजाइन गर्न पर्दैन। आरसिसीमा गएर हामीले पढ्छौँ त्यो स्ल्याब डिजाइन है अर्को सेमिस्टरमा। त्यति बेला तिमीहरूले बुझ्छौ कि यसको यो बटम साइडमा चाहिँ मोस्टली टेन्सन आउँछ। त्यो टेन्सन साइडमा चाहिँ त्यो स्टिलले नै लोड लिएर जाने हुनाले हामीले यसको साइज चाहिँ धेरै ठुलो गराउनु पर्दैन। र यहाँ चाहिँ यिनी सानसाना यिनी टुक्रा देखेको छौ नि, यो सानसाना टुक्रा, यिनीहरू भनेका सेकेन्डरी बिम हुन्। धेरै सेकेन्डरी बिमहरू चाहिँ युज हुन्छ स्टिलमा है। त्यो कारणले गर्दाखेरि स्ल्याबको साइज चाहिँ एकदमै सानो हुन्छ है। र अब यहाँ भन्न खोजेको चाहिँ के हो हेर त, यहाँ अझै देख्न सक्छौ, यहाँ मैले सकेसम्म यस्तो ठाउँहरूमा गएको बेलामा मैले फोटो मैले नै खिचेको फोटो हो, तर क्लियर चाहिँ आइन्छ। जस्तो यहाँ हेऱ्यो भने यो माथिको यो अघि मैले भनेको तिमीहरूको डेक हो, यो चाहिँ यतातिरबाट आएको बिम भयो भने यो बिमलाई र यो डेकलाई चाहिँ यदि वेल्डिङ, मोस्ट अफ द ठाउँमा यसमा चाहिँ वेल्डिङ गरेको थियो, यो ठ्याक्कै देखिन्छ यो फोटोमा वेल्डिङ गरेको थियो। यो दुईटा ठाउँमा चाहिँ वेल्डिङ गरियो भने चाहिँ त्यो ल्याटरली सपोर्टेड भयो, अथवा नटले जोडियो भने त्यो ल्याटरली सपोर्टेड भयो। यदि यो माथिको प्लेट राखियो, तलको आई सेक्सन छुट्टै राखियो, यो माथिको आई सेक्सन भन्दा माथि जस्ट ल्याएर त्यो माथिको यो प्लेट राखियो, स्टिल डेक राखियो भने त्यति बेला चाहिँ यसको र यसको फ्रिक्सन कम हुन्छ। त्यो फ्रिक्सन कम भएपछि यो स्लिप हुन्छ। स्लिप हुँदाखेरि यो बाङ्गिने, ल्याटरली बाङ्गिने चान्सेस हुन्छ। त्यस्तोलाई भन्छौँ हामीले ल्याटरली अनसपोर्टेड है। यो हेऱ्यो भने यो ब्याटर्न हो, यो ब्याटर्नको डिजाइन गरेको छ। ब्याटर्न पिल्लरमा चाहिँ मोस्ट अफ द केसमा चाहिँ घरको पिल्लरहरूमा चाहिँ हामीले ब्याटर्न युज गरेका हुन्छौँ लेसिङ गर्न भन्दा है, सजिलो हुन्छ ब्याटर्नको काम गर्नलाई। त्यो भएर हामीले लेसिङ भन्दा बढी ब्याटर्न नै युज गरेका हुन्छौँ। तर ब्रिजहरूमा चाहिँ बढी लेसिङ युज हुन्छ कम्पेरेटिभ टु ब्याटर्न। र स्ट्रेन्थ अथवा त्यसको लोड क्यारिङ क्यापेसिटी सबैले हेर्दाखेरि पनि रिकमेन्डेड चाहिँ ब्याटर्न र लेसिङमा चाहिँ एक्चुअली चाहिँ कुन रिकमेन्ड गर्ने हामीले गर्नु पर्दाखेरि इफिसियन्ट चाहिँ कुन हुन्छ भनेर सोध्यो भने इफिसियन्ट चाहिँ नर्मल्ली लेसिङ हुन्छ है, इफिसियन्ट चाहिँ लेसिङ हुन्छ। ओके है, यो पोइन्टमा चाहिँ यदि यो माथिको डेकलाई र तलको बिमलाई चाहिँ यदि कनेक्ट गरियो भने त्यो ल्याटरली सपोर्टेड भयो। यसलाई र यसलाई कनेक्ट नगरेर यो बिम राखेर बिमभन्दा माथि ठ्याक्क लगाएर टिनको पातो राख्यो भने मात्र चाहिँ त्यो के भयो त ल्याटरली अनसपोर्टेड है। त्यसरी तिमीहरूले बुझ है। त्यो टिनको पातो चाहिँ अब यो भनेको चाहिँ कोलम स्प्लाइस, कोलमलाई जोडेको हो, तलको र माथिको
पिलर पुगेन भने हामीले यसरी जोड्छौँ। यो चाहिँ हाम्रो नेक्स्ट टपिक हुँदैछ है। बिम पढेपछिको हामीले पढ्ने यो हो है, स्प्लाइस गरेको छ यो जोडेको हैन। त्यसपछि लास्ट टपिक चाहिँ यो हुन्छ, बिम कोलमको इसेन्ट्रिक कनेक्सन भन्छन्। लास्ट टपिक चाहिँ हामीले यो हो पढ्ने है। यसरी चाहिँ हाम्रो रियल लाइफमा चाहिँ हामीले के गरेका हुन्छौँ, स्टिलको स्ट्रक्चरहरू देखेका हुन्छौँ। र तिमीहरूले पनि यदि कुनै ठाउँमा नयाँ नयाँ त्यस्तो कामहरू गरेको देख्यो भने फोटोहरू चाहिँ खिचेर राख, ताकि त्यसले डिस्कसन गर्नलाई सजिलो हुन्छ है। ओके ल, यति भइसकेपछि अब आजको क्लासमा हामीले अस्ति यसभन्दा अघिल्लो क्लासमा डिस्कसन गरेको ल्याटरली सपोर्टेड बिमको डिस्कसन गरेका थियौँ। त्यसको बारेमा केही कुराहरू डिस्कसन गर्छौँ है। फेरि एकचोटि सर त्यसको रिभिजन गर्छौँ। अब अलमोस्ट 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22 यो त रेकर्डै कायम गर्यो त हो तिमीहरूले। यस्तो त कहिले बिर्सेको छ नि त, मैले यस्तो कहिले भेटाएको थिएन त। कहाँ गयो नि साथीहरू तिम्रो? ओके ए अब काठमाडौँ आउने तयारी होला सर। डिफ्रेन्ट स्ट्रक्चरहरू बनाएको पाइन्छ है। यहाँ हेऱ्यो भने हुन्छ, यहाँबाट पनि बुझाउँछु। यहाँ ठुलो प्लेटले हेर त यसलाई जोडेको हो, यो स्प्लाइस भन्छौँ यसलाई। यो भनेको चाहिँ इसेन्ट्रिक कनेक्सन हो। हामीले फर्स्ट च्याप्टरमा नपढेको यही कुरा हो, इसेन्ट्रिक कनेक्सन है। बिम र कोलमलाई जोड्नु पर्यो भने हामीले पिल्लर बनाउन जान्यौँ। अब यो च्याप्टर पढ्दाखेरि यो बिमलाई बनाउन जान्छौँ र यो पिल्लरलाई र बिमलाई त जोड्नु पनि पर्यो। त्यो जोड्ने काम चाहिँ इसेन्ट्रिक कनेक्सनमा पढ्छौँ है टपिकमा। ओके, त्यति गरेपछि हामी एउटा स्टिलको स्ट्रक्चर बनाउन जानेका हुन्छौँ। पिल्लर डिजाइन गर्न जानिसक्यौँ, बिम डिजाइन गर्न जानिसक्यौँ। अब यो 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 कनेक्सन गर्न जान्यौँ भने हाम्रो फ्रेम स्ट्रक्चर बनिहाल्यो है। स्ल्याबको लागि त माथि त्यही एउटा प्लेट राखिदिने अनि ढलान गरिदिने मात्र हो। त्यति भएपछि स्टिल स्ट्रक्चर बन्ने हुन्छ है त। ल, अब यति भएपछि म हाम्रो आजको काम भनेको ल्याटरली सपोर्टेड बिमको थियो अस्तिको न्युमेरिकल। सर हामीले एकचोटि यसलाई रिभिजन गरौँ है, 5 मिनट। लोड निकाल्नलाई सायद कसैलाई पनि केही कन्फ्युजन छैन। 8 मिटर बाई 12 मिटर भनेको थियो। जहिले पनि स्पान राख्दाखेरि सानो स्पानतिर चाहिँ बिम राख्ने, किन डिफ्लेक्सन बढी हुन्छ स्पान बढ्यो भने। मेनली हुन त बेन्डिङ मोमेन्ट पनि बढ्छ, WL²/8 भन्दाखेरि L² त बेन्डिङ मोमेन्ट पनि बढ्छ। तर हामीले प्रोभाइड गर्दाखेरि चाहिँ के गर्दा राम्रो, सर्टर स्पानमा राख्दा राम्रो। त्यति गरिसकेपछि लोडको क्यारिङ क्यापेसिटी निकाल्न सायद कसैलाई गाह्रो छैन। टोटल लोड आयो र सेल्फ वेट चाहिँ हामीले 5%, अराउन्ड 3 देखि 5% को सेल्फ वेट बाँध्दाखेरि मजाले पुग्छ है। त्यति गरेपछि हामीले बेन्डिङ मोमेन्ट र सियर फोर्स निकालेका थियौँ। बेन्डिङ मोमेन्ट भनेको WL²/8 भयो, सियर फोर्स भनेको WL/2 भयो हैन। म्याक्सिमम सियर फोर्स र म्याक्सिमम बेन्डिङ मोमेन्ट हामीले क्याल्कुलेट गरियो। अब त्यसपछि हुन्छ यो सेक्सन सिलेक्सन गर्ने काम। सेक्सन सिलेक्सन गर्नको लागि हामीले दुईटा कन्डिसन ध्यान दिनु पर्दो रहेछ सेक्सन सिलेक्सन गर्दाखेरि। के एउटा बिटाको भ्यालु चाहिन्छ, यहाँ यो बिटाको भ्यालु, एउटा बिटाको भ्यालु। अर्को भनेको यो बिटाको वाला यो फर्मुला नै लाउन पाइ कि नपाइ भन्ने अप्सन छ। भन्नुको अर्थ त्यसलाई भन्छ हामीले लो सेयर है, त्यसलाई भन्छ लो सेयर। लो सेयर छ कि हाई सेयर छ भन्ने कुरा कसरी थाहा पाउने त भन्दा, यदि यु को भ्यालु के थियो रे, कन्डिसन याद छ तिमीहरूले सम्झेछौ? के थियो रे, के चेक गर्नु पर्थ्यो रे? यु को भ्यालु के भन्दा सानो हुनु पर्थ्यो? कति कति याद छ? यु को भ्यालु के भन्दा सानो हुनु पर्थ्यो? 0.6 टाइम्स VD हो कि हैन? यो कन्डिसन एउटा मिल्नु पर्यो। यो कन्डिसन मिल्यो भने मात्र यो इक्वेसन युज गर्न पाइन्छ है। यो इक्वेसन युज गर्न पाइन्छ। मैले अब सुरुमा त थाहा छैन यो VD को भ्यालु कति आउँछ थाहा छैन भने सुरुमा त मैले मान्न सक्छु, एजुम गर्दै है। अहिले तिमीहरूको जे विक चलेको छ हैन, त्यसरी सुरुमा त सबै यस्तो पनि गरिदिन्छु, आकाशको तारा झार्दिन्छु भन्छन् नि हो त्यस्तै। सुरुमा चाहिँ सबै मिल्छ, जे कन्डिसन राखे पनि सबै ठिकठाक छ भनेर भनिन्छ। तर पछि चाहिँ के हुन्छ, त्यसलाई मेन्टेन गर्नुपर्ने हुन्छ। यदि भएन भने उतातिर ब्रेकअप भयो जस्तै यतातिर सेक्सन फेल हुन्छ है। ल, अब यदि मैले के कन्डिसन माने भन्दा यु को भ्यालु लेस देन 0.6 टाइम्स VD छ भनेपछि अब मैले यो इक्वेसन युज गर्न पाएँ। अब त्यसमा पनि फेरि बिटा भन्ने नयाँ टर्म छ। बिटा भनेको चाहिँ दुईटा कन्डिसन रहेछ। यदि प्लास्टिक र कम्प्याक्ट आउँछ भने मात्र 1 हुने हो, होइन भने चाहिँ अर्को रेसियो छ, JD/ZP भनेको रेसियो छ। अब त्यो रेसियो निकाल्न पनि त पहिला JD थाहा हुनु पर्यो, ZP थाहा हुनु पर्यो। त्यो पनि थाहा छैन भने फेरि त्यो पनि मैले माने, त्यो बिटाको भ्यालु पनि 1 नै आउला
भनेर माने। यो दुईटा कन्डिसन मानेको हुनाले मेरो सेक्सन चाहिँ जे निकालेको छु त्यही नै ओके हो भन्न नपाइएको हो। ध्यान दिने, जति बेला हामीले एजुम गरेर हिँड्छौँ नि त्यति बेला चाहिँ त्यसमा ग्यारेन्टी हुँदैन। त्यो एजुम गरेको चिज मिल्छ कि मिल्दैन भनेर हामीले भेरिफाई गर्नुपर्ने हुन्छ। जब हामीले एजुम गरेर मिल्ला त नि ठिकै होला त नि भनेर गइयो भने त्यो भोलि पर्सि गएर ठिक नहुन पनि सक्छ। यहाँ दुईटा कुरा एजुम गरियो, त्यही भएर सेक्सन रिपिट पनि गर्न पर्ने हुन सक्छ। के कुरा एजुम गरियो? एउटा 0.6 टाइम्स भिडी भन्दा सानो हुन्छ भन्ने एजुम गरियो, त्यस्तै अर्कोको भ्यालु बिटाको भ्यालु 1 हुन्छ भनेर एजुम गरियो। त दुईटै कन्डिसन मिल्यो भने मेरो सेक्सन पास हुन्छ, दुईटा कन्डिसन बिग्रियो भने चाहिँ मेरो सेक्सन फेल पनि हुन सक्छ। त्यही भएर यहाँ डाउट छ एजुम गरेको भएर है त। अब त्यति गरिसकेपछि मलाई निकाल्नु पर्ने छ जेडपी को भ्यालु। जेडपी को भ्यालु निकाल्नलाई एमडी इक्वल्स टु जेडपी एफवाई बाई गामा एम नट युज गरेँ, त्यहाँबाट आयो जेडपी को भ्यालु। जेडपी को भ्यालु आयो 983.224 सिएम क्युब भने त्यसमा चाहिँ हामीले एक्स्ट्रा किन बिटाको दुईवटा चिजलाई चाहिँ हामीले एजुम गरेर हिँडेको हुनाले हामीलाई डर लाग्यो, त्यही भएर मैले बिटाको के अरे त्यसको फ्याक्टर अफ सेफ्टी चाहिँ अलिकति बढाइदिएँ। कति बढाउने त त्यसको फ्याक्टर अफ सेफ्टी भन्दा 10 देखि 20% सम्म नर्मल्ली बढाउने गरिन्छ, तर बढाउनै पर्छ भन्ने कम्पलसरी चाहिँ होइन। अब हामीलाई आयो जेडपी को भ्यालु। त यहाँ सम्झिनु पर्ने कुरा के छ भन्दा जेडपी को भ्यालु चाहिँ तिमीहरूले हामीले हेर्दै आएको 808 वाला कोडमा छैन है। त्यो भएको हुनाले हामीले 800 2007 स्टिलको मेन कोडकै एनएक्सएच हेर्नु पर्ने हुन्छ। त्यो एनएक्सएच हेरेर मैले मेरो एरियाको नजिकको एरिया, मलाई चाहिएको एरियाको नजिकको एरियाको सेक्सन चुज गरेँ आइएसएमबी 400। अब त्यो सेक्सन चुज गरिसकेपछि अब मैले के निकाल्नु पर्ने हुन्छ? दुईटा एजुम गरेको चिजलाई मिलाउनु पर्ने हुन्छ। एउटा बिटाको भ्यालु 1 हुन्छ कि हुँदैन मिलाउनु पर्यो, अर्को भिडी को भ्यालु चाहिँ 0.6 टाइम्स भिडी को भ्यालु चाहिँ भ्यूलाई एक्सिड गर्छ कि गर्दैन भन्ने कुरा मिलाउनु पर्यो। त्यो दुईटा कुरा मिलाउनलाई म कोडमा गएँ। फर्स्ट काम भनेको बिटाको भ्यालु 1 लाई सेक्सन क्लासिफिकेसन गरेँ। त्यो क्लासिफिकेसन गर्नको लागि कोडले भनेको छ b/tf को रेशियो र d/tw को रेशियो है। एउटा फ्ल्यान्जलाई कम्पेरिजन गर्ने, एउटा ओवेभलाई। फ्ल्यान्जलाई कम्पेरिजन गर्दा b/tf को रेशियोले, ओवेभलाई कम्पेरिजन गर्दा d/tw को रेशियोले। ओके, b/tf भनेको यो फिगरमा हेर्दा b भनेको आधा मात्र भनेको छ, b भनेको आधा अफ द फ्ल्यान्ज भनेको छ। त्यो कारणले गर्दा मैले bf/2 युज गरेँ भने d निकाल्दाखेरि त्यो माथिको फ्ल्यान्जलाई घटाएर भनेको छ, त्यही भएर d-2tf गरेँ है त। त्यति गरिसकेपछि त्यो दुईवटा भ्यालु क्याल्कुलेट गर्दाखेरि दुईटै सेक्सनले भन्यो प्लास्टिक सेक्सन हुन्छ, फर्स्टले पनि प्लास्टिक सेकेन्डले पनि प्लास्टिक भनेको हुनाले हाम्रो सेक्सन प्लास्टिक नै रह्यो, फर्स्ट स्टेप काम सिक्यो, प्लास्टिक मानेको त्यो ठिक भयो, भेरिफिकेसन भयो। अब सेकेन्ड भनेको 0.6 टाइम्स भिडी हुन्छ कि हुँदैन त्यो फर्मुला लाउनको लागि भनेपछि मलाई भिडी चाहियो। त्यसको लागि चाहिँ चेक फर सेयर पहिल्यै गरेँ है। सेयर चेक गरेर मात्र बेन्डिङलाई डिजाइन हुँदो रहेछ। चेक फर सेयर गर्दाखेरि हामीलाई कोडले 8.4 क्लज नम्बर 8.4 मा गयो भने त्यहाँ कोडले फर्मुला दिएको छ AD = ABFY/√3 गामा एम नट। अब AB भनेको कति हुन्छ त भन्दाखेरि यहाँ कोडले लेखिदिएको छ हट रोल्ड सेक्सन अथवा रोल्ड सेक्सन भयो भने H * TW। H भन्नु र क्यापिटल D भन्नु एउटै हो है। हामीले हेर्ने त्यो स्टिल टेबलमा चाहिँ त्यसको नाम चाहिँ क्यापिटल D लेखिदिएको छ, तर यहाँ चाहिँ कोडले युज गरेको चाहिँ क्यापिटल D भनेको हाइट नै हो, त्यो हाइट भनेको H पनि हो। त्यही भएर यहाँ रोल्ड सेक्सनलाई H * TW गरेको हुनाले मैले क्यापिटल D * TW गरेँ। कोडमा चाहिँ हामीले क्यापिटल D भनेर हामीले जुन स्टिल टेबल हेर्छौँ त्यसमा चाहिँ क्यापिटल D दिएको हुनाले मैले क्यापिटल D लेखेको हो सिम्बल है, * TW * FY/√3 गामा एम नट। क्यापिटल D को भ्यालु 400 थियो, TW को भ्यालु 8.9 थियो, FY को भ्यालु 250, √3 गामा एम नट को भ्यालु 1.3 गर्दाखेरि आयो 467.125 किलो न्युटन है। किलो न्युटन होइन, त्यो न्युटन हो, त्यत्रो धेरै किलो न्युटन आउँदैन हैन, किन त्यो त न्युटनमा के अरे एरिया त mm² र स्ट्रेस FY छ, न्युटन पर mm² मा छ। त्यो भएर त्यति न्युटन आयो। त्यो भन्ने गर्दा 467 किलो न्युटन आयो। त्यो 107 भन्दा ठुलो छ भन्नु पर्दा सेयरमा त पास। सेयरको लागि चाहिँ सेक्सन ओके छ। ल सेयरको लागि सेक्सन ओके छ भने पनि 0.6 भन्दा चाहिँ के छ त भनेर हेरे। त्यो 0.6 टाइम्स भिडी गर्दाखेरि
भिडी भनेको 467.128 गर्दाखेरि यो ग्रेटर देन कति भयो त 107.69। मैले इक्जाममा पनि यो भ्यालु क्याल्कुलेट गरेर बस्दिनँ। किन गर्दिनँ भन्दा 867 को 50% भइदिएको भए पनि 230-35 आउँथ्यो। यो जम्मा 107 छ, त्यस्तो निकालेर बस्नु आवश्यक छैन। यो 0.676 अलवेज धेरै हुन्छ। क्याल्कुलेटर हानेर किन टाइम लस गर्नु, है त्यसरी पनि गर्न सकिन्छ। अनि तिम्रो फिक्स छ नि हैन, किन 467 को त आधा 200 400 भएको भए पनि आधा भनेको 200 हुन्थ्यो। 200 नै 107 भन्दा ठुलो थियो भनेपछि त अब 467 त अभियसली ठुलो हुने पर्यो। अनि हाम्रो दुईटै कन्डिसन मिल्यो। दुईटै कन्डिसन मिल्यो भनेपछि अलमोस्ट टाउको दुखाउनु पर्दैन, सेक्सन फेल हुने चान्सेसै हुँदैन है। त्यही पनि एकचोटि चेक गरियो। MD1 को भ्यालु कति, बीटा बी जेडपी एफआई बाइ गामा एम नट। बीटा को भ्यालु प्लास्टिक भएको हुनाले 1, जेडपी को भ्यालु कोडले दिएको छ, एफआई को भ्यालु 250 डिवाइड बाइ 1.1 गर्दाखेरि फर्स्ट को भ्यालु आयो 267.31 × 10⁶ न्युटन एमएम। र यो भ्यालु चाहिँ MD2 भन्दा बढी हुन पाउँदैन भनेर यहाँ लेखिदिएको छ। 1 सिम्पली सपोर्टेड भएको हुनाले, क्यान्टिलिभर भएको 1.5 हुन्थ्यो, सिम्पली सपोर्टेड भएको हुनाले 1.2 भन्दा बढी हुन पाउँदैन भन्ने छ। त्यो भन्दा बढी पर्यो कि भनेर मैले त्यो चेक गरेँ, त्यो भन्दा यो भ्यालु नै सानो भयो, त्यही भएर यो दुईटा भ्यालुको जहिले पनि मिनिमम भ्यालु लिनुपर्छ भनेर मैले एउटा कन्डिसन बनाएँ। र भ्यालु क्यापासिटी कति आयो 267। हामीलाई चाहिएको थियो कति 223, त्यही भएर जस्ट ठुलो छ, त्यही भएर सेक्सन मेरो के भयो त ओके। र सेक्सन चाहिँ एडुकेट साइजमा छ भनेर मैले भेरिफिकेसन गरेँ। नेक्स्ट स्टेप भनेको थियो चेक फर डिफ्लेक्सन। चेक फर डिफ्लेक्सनको लागि हामीले थ्योरेटिकल फर्मुला हेरेका थियौँ। 5WL⁴ डिवाइड बाइ 384 EI है। W को भ्यालु थाहा छ, L को भ्यालु थाहा छ, EI को भ्यालु थाहा छ हैन, सबैको भ्यालु थाहा छ। मैले भ्यालु सब्स्टिट्युट गरेँ। अब I को भ्यालु हेर्नको लागि अस्ति पनि मैले तिमीहरुलाई भनेको थिएँ, त्यो NXH मा चाहिँ I को भ्यालु दिएको छैन। NXH बाट गर्छौ भने RZ² इन्टु A गरेर I निकाल्न सकिन्छ। 808 बाट चाहिँ डाइरेक्टली स्टिल टेबलमा IXX को भ्यालु दिएको छ है। दुईटै एउटै चीज हो। त्यसमा त्यो ZP को भ्यालु नदिएर मात्र हामीले स्टिल टेबल हेर्न नपाएको। त्यही भएर त्यो भ्यालु सब्स्टिट्युट गर्दाखेरि यति आयो। पर्मिसिबल डिफ्लेक्सन चाहिँ हाम्रो कति थियो, L/240 है। इलास्टिक क्लाइडिङ छ भनेर मानेको माथि है, इलास्टिक छ भनेर मानेको भएर 240 गरियो। यदि ब्रिटल छ भनेर मानेको भए, यदि क्वेशनले चाहिँ ब्रिटल क्लाइडिङ गरेको छ भनेर भन्दियो भने चाहिँ L/300 राख्नु पर्ने हुन्थ्यो। त्यो टेबल नम्बर 6 मा दिएको छ, टेबल नम्बर 6 मा दिएको छ। यदि यो पर्मिसिबलको भ्यालु भन्दा यो ठुलो आइदियो भने, क्याल्कुलेटेड भ्यालु ठुलो आइदियो भने I को भ्यालुलाई के गर्दिने, बढाइदिने। जतिले ठुलो आउँछ त्यति टाइम्स I को भ्यालु बढाइदिने। किन 5 चेन्ज हुन्न, W चेन्ज हुन्न, L चेन्ज हुन्न, 384 चेन्ज हुन्न, E चेन्ज हुन्न, चेन्ज हुने त I हो। यो भन्दा यो जति टाइम्सले बढी आउँछ त्यति टाइम्सले I लाई बढाइदियो भने डेल्टा क्याल्कुलेटरको भ्यालु त्यति टाइम्सले घट्छ। सो सेकेन्ड ट्रायल गर्दाखेरि चाहिँ हामीले जहिले पनि डेल्टा क्याल्कुलेटेड कति आयो, पर्मिसिबल कति छ, त्यसको रेशियो जति हुन्छ त्यति टाइम्सले यसलाई बढाइदियो भने सेक्सन तेस्रो जति ट्रायल गर्नु आवश्यक पर्दैन। त्यसपछिको नेक्स्ट स्टेप छ ल्याटरल बक्लिङ चेकिङ है, ल्याटरली स्टेबिलिटी चेकिङ। त्यसलाई चाहिँ फर्स्ट अप्सन छ वेब बक्लिङ। वेब बक्लिङ चेक गर्नको लागि कोडले दिएको सजिलो अप्सन त, कोडले दिएको D/TW को भ्यालु यदि 67E भन्दा सानो छ भने पर्दैन भन्ने छ, सजिलो अप्सन। होइन भने हामीले लोडबाट पनि क्याल्कुलेट गरेर लिएर जान सकिन्छ है, लोडबाट पनि क्याल्कुलेट गरेर लिएर जान सकिन्छ। त्यसको लागि चाहिँ क्लज यहाँ मैले राखेकै छु। त्यो क्लजमा B1 भनेको सपोर्ट विड्थ हो, N1 को भ्यालु यही भनिदिएको छ 45 डिग्रीको डिस्पर्सनको लागि भनेको D/2 हुन्छ। यहाँ ल्याङ्ग्वेजमा लेखिदिएको छ यही N1 को भ्यालु। र सिलिन्डरनेस रेशियोको लागि चाहिँ फर्मुला तिमीहरूले सम्झिनु पर्यो, D/√2/2 यति सिलिन्डरनेस रेशियो आउने रहेछ। र बक्लिङ क्लास निकाल्यो भने बक्लिङ क्लास A आउँछ। बक्लिङ क्लास A र सिलिन्डरनेस रेशियो यति भएपछि टेबल 9A बाट एफसीडी को भ्यालु आयो, एफसीडी इन्टु एरिया गरेपछि टोटल लोड क्यापेसिटी आयो। त्यो भ्यू भन्दा सानो भएको हुनाले मेरो सेक्सन ओके भयो। त्यसपछि लास्ट स्टेप थियो वेब क्रिप्लिङ। वेब क्रिप्लिङको लागि पनि फर्मुला कोडले दिएकै छ, B1 सपोर्ट विड्थ भयो। अब यहाँ सम्झिनु पर्ने भनेको N2 हो। N2 भनेको फेलर चाहिँ कहाँबाट हो त भन्दा यो वेब फ्ल्यान्जबाट वेबमा जाने फेलर हो है, फ्ल्यान्जबाट वेबमा जाने फेलर हो। अनि यहाँदेखि यहाँसम्मको यो डिस्टेन्स चाहिँ कति हुन्छ त भन्यो भने माथिको TF र यहाँ चाहिँ कर्भ बनाएको हुनाले R, त्यही भएर TF + R गरिएको।
ल है भने अब n2 को भ्यालु चाहिँ tf प्लस r को कतिको रेसियोमा 2.5 को रेसियोमा चाहिँ इन्क्रिज गराउने भनेर भनेको छ। त्यही भएर 2.5 ले मल्टिप्लाई गरियो, n2 भ्यालु आयो। अब अरु भ्यालु त हामीलाई नोन नै छ, त्यो भ्यालु पनि भ्यू भन्दा सानो आयो। त्यही भएर नर्मली चाहिँ यो स्ट्यान्डर्ड सेक्सनहरु यो वेब बक्लिङ र वेब क्रिप्लिङ चाहिँ हामीले आफूले प्लेट जोडेर आई सेक्सन बनाउने त दुईटा तरिका हुन्छन् भनेका छौं नि है। एउटा चाहिँ हामीले स्ट्यान्डर्ड सेक्सन लिने, अर्को भनेको एउटा प्लेटलाई यसरी भर्टिकल राख्ने, अर्को प्लेटलाई होरिजेन्टल राख्ने, अर्को प्लेटलाई होरिजेन्टल राख्ने, अनि यहाँ वेल्डिङ गर्दिने, यहाँ वेल्डिङ गर्दै जाने। यसरी पनि त बनाउन सकिन्छ हो। यसरी आफूले बनाउँदाखेरि चाहिँ कहिलेकाहीँ यो ठुलो डेप्थ राखियो भने मात्र फेलर हुने चान्सेस हो है। नर्मली हामीले यो चाहिँ ब्रिजहरुको बीम बनाउँदाखेरि चाहिँ यस्तो समस्या भेट्छौं। ब्रिजहरुको बीमहरु बनाउँदाखेरि है नर्मल स्ट्रक्चरमा चाहिँ यो ध्यान दिनु पर्दैन। नर्मली यो आई सेक्सनहरु हामीले जुन स्टिल टेबलको आई सेक्सन युज गर्छौं त्यसमा चाहिँ यो फेलर हुने चान्सेस चाहिँ एकदमै कम हुन्छ है। किनभने यो स्ट्यान्डर्डले बक्लिङ नहुने गराएर नै त्यो फ्याक्ट्रीले बनाएको हुन्छ है। हामीले बनाउँदाखेरि चाहिँ यो समस्या हुन सक्छ। बीम भनेको त हामीले बनाउनेलाई पनि यही हो, कोडबाट बनेर आएको चीजलाई पनि यही हो। सो कोडले चाहिँ त्यसरी दुईटैको लागि एउटै क्लज दिनुपर्ने हुनाले रिकमेन्डेड गरेको। नर्मली चाहिँ वेब बक्लिङ र वेब क्रिप्लिङमा नर्मल स्ट्यान्डर्ड सेक्सनहरु फेल हुँदैनन् है। त्यही भएर एक्जाममा चाहिँ तिमीलाई मोस्ट अफ द सोध्ने भनेको चाहिँ के हो त, डिजाइन अ बीम। यो टोटल गर्दाखेरि लेन्दी हुन्छ। मोस्ट अफ द केसमा चाहिँ कसरी आउँछ क्वेशन भन्दा, डिजाइन अ बीम टु ट्रान्सफर द फ्याक्टर बेन्डिङ मोमेन्ट अफ यति एन्ड चेक फर ओन्ली शियर एन्ड बेन्डिङ मोमेन्ट भनिदिन्छ। कहिले शियर र बेन्डिङलाई मात्र चेक गर भन्छ, कहिलेकाहीँ चाहिँ चेक फर शियर एन्ड वेब क्रिप्लिङ भनेर भनिदिन्छ है। सबै भन्दैन के, सबै लेन्दी भन्दिदैन है। कहिलेकाहीँ भन्दैन, केही पनि भनेन भने त सर चेक गर्नै पर्यो। त्यो 15-20 नम्बरमा पनि आउन सक्छ हैन। कहिलेकाहीँ चाहिँ हामीलाई नर्मली भनिदिन्छ वेब बक्लिङ चेक गर, वेब क्रिप्लिङ चेक गर भनेर एउटा पार्टिकुलरली भनिदिन्छ। त्यतिखेर चाहिँ जे भन्यो त्यही गर्ने। ओके, अब तिमीहरूलाई यहाँ मैले सेकेन्ड स्टेपमा तिमीहरूलाई सिकाउन खोजेको चिज चाहिँ के छ, हामीले के भन्यो, सेक्सन चाहिँ लो शियर भयो भने चाहिँ डिजाइन गर्ने एमडी को फर्मुला लाइयो। यदि सेक्सन चाहिँ हाई शियर भइदिएको भए के गर्थ्यौ, 0.6 टाइम्स भिडी भइदिएको भए चाहिँ के गर्थ्यौ, त्यो पनि त जान्नु पर्यो। एक्जाममा गर्दाखेरि तिमीहरूले लिएको सेक्सनले चाहिँ 0.6 टाइम्स भिडी भइदिएको भए भन्दा ठुलो भइदिएको भए शियर फोर्स के गर्थ्यौ त भन्ने कुराको लागि चाहिँ यहाँ मैले सेकेन्ड स्टेप यही क्वेशनमा चाहिँ यदि हाई शियर भइदिएको भए के गर्ने भन्नको लागि चाहिँ यहाँ सेकेन्ड स्टेपको फर्मुला राखिदिएको छु है। हाई शियर यहाँ भनिदिएको छ, when the factor value of applied shear force exceed limiting specified 9.2.1 भनेको 0.6 टाइम्स भिडी भन्दा एक्सिड गर्यो भने, प्लास्टिक और कम्प्याक्ट भयो भने चाहिँ यो फर्मुला लाउने। सेमी कम्प्याक्टको लागि तल अर्को फर्मुला छ है। यसरी यहाँ लेखिदिएको छ। अब यो फर्मुला हेर्यो भने अघिको भन्दा अलिकति लफडावाला फर्मुला छ। एमडी माइनस बीटा एमडी माइनस एमएफडी भनेर अर्को नयाँ चिजहरु राखिदिएको छ। त्यसै गरेर यहाँ बीटाको भ्यालु एमडी को भ्यालु भनेर अलग अलग लेखिदिएको छ। ल है, अब यो चाहिँ कसरी गर्ने, यो सजिलो छ है। र यदि सेमी कम्प्याक्ट भयो भने चाहिँ सजिलो छ। सेमी कम्प्याक्ट भयो भने चाहिँ एमडीभी को भ्यालु निकाल्ने भन्छ। त्यो भनेको चाहिँ जेडी एफवाई बाइ गामा एम नट मात्र गरे हुन्छ भनेर भन्छ। सेमी कम्प्याक्टमा चाहिँ भ्यालु घट्छ है। अब जस्ट फर्मुला मात्र युज गर्ने। अब यसमा हेर्यो भने यो प्लास्टिक र कम्प्याक्टमा चाहिँ हेर्यो भने चाहिँ के फरक छ त भन्दा, सपोज एमडीभी डिजाइन भ्यालु चाहिँ कति हुन्छ है, फर हाई शियर को लागि कति हुन्छ। यो सेमी कम्प्याक्ट भयो भने त सजिलो, जेडी को भ्यालु थाहा छ, एफआई को भ्यालु थाहा छ, गामा एम नट राख्दिएपछि सकिहाल्यो। तर यो प्लास्टिक र कम्प्याक्ट भइदियो भने चाहिँ अलिकति लफडाको वाला फर्मुला छ। यहाँ लफडा वाला फर्मुला छ। त्यतिखेर चाहिँ के भनेको छ, एमडीभी को भ्यालु एमडी माइनस बीटा एमडी माइनस एमएफडी भनेर भनिदिएको छ। सपोज अहिले हाम्रो भी र भ्यू को भ्यालु चाहिँ 107.29 आएको छ र तिमीहरूले सपोज भिडी निकाल्यो सपोज है। यो मैले इफ भनेर भनिदिएको छु। हाम्रोमा त यो क्वेशन त लो शियर नै थियो, तर मैले इफ भनेर यदि मेरो भिडी को भ्यालु चाहिँ अहिले हाम्रो 400 कति आएको थियो, 465 आएको थियो। यो 465 नआइदिएर 150 मात्र आइदिएको भए 0.6 टाइम्स भिडी गर्दा त 90 मात्र हुन्थ्यो। यो भनेको त हाई शियर भइदियो, एक्सिड गर्यो। 107 भनेको त एक्सिड भयो। अब त्यतिखेर चाहिँ कसरी गर्ने यही क्वेशनलाई भनेर मैले निकालेर सिकाउन खोज्दैछु। एकदमै सजिलो छ तर ध्यान दिने। किन अघिल्लो चोटि चाहिँ यस्तै पार्टमा चाहिँ के क्वेशन आइदियो भन्दा अहिलेसम्म नआएको क्वेशन, लगभग धेरै ब्याचमा चाहिँ नआएको क्वेशन आइदियो।
है। यसभन्दा अघिल्लो ब्याचमा चाहिँ के आइदियो त भन्दा पहिलो समय सधैँ ल्याटरली सपोर्टेड मात्र आएको थियो, अघिल्लोचोटि चाहिँ ल्याटरली अनसपोर्टेड आइदियो। जसले चाहिँ त्यो किताब मात्र हेरेका थियो सोल्युसन किताबहरू उनीहरू धेरैले गरेनन्, किन त्यो सोल्युसन किताबमा ल्याटरली सपोर्टेडको मात्र न्युमेरिकल थियो, एउटा न्युमेरिकल हेरेर जान्नेले त्यही गरे। त्यस्तै गरेर अब अहिलेको तिमीहरूलाई थोरै ट्विस्ट गर्ने क्वेसनहरू दिनु पर्यो भने हाई सेयर आउने क्वेसनहरू दिन सक्छ, हाई सेयर आउने क्वेसन। अब हाई सेयर आउने क्वेसन दियो भने त अब हामीले माथि जानेको त सबै स्टेप त सबै सेम हो, तर एमडिबी अथवा एमडी डिजाइन मोमेन्ट चाहिँ ओके छ कि छैन भन्ने कुरा बिगारियो भने त कुरा बिग्रियो। त्यही भएर मैले यो पार्ट पनि मैले तिमीहरूलाई यहाँ राखिदिएको छु है। यति पढेपछि समस्या त केही छैन, तर एकचोटि हेर्न चाहिँ पर्छ है। क्वेसन आएको छैन पुरानो भनेर जानु चाहिँ हुँदैन, अहिले तिमीहरूलाई आउन सक्छ। सपोज हाई सेयर आइदियो भने है, हाई सेयर आइदियो भने यहाँ जे भनेको छ त्यही गरौँ है। फर्स्टमा मलाई बिटा चाहिएको रहेछ, बिटा कसरी निकाल्ने त भन्दा यहाँ फर्मुला दिएको छ, यो बिटा निकाल्ने 2v/vd - 1 को स्क्वायर, 2 इन्टु v को भ्यालु 107 रहेछ, vd को भ्यालु 150 निकालेका छौँ, -1 को स्क्वायर गर्दा 0.185, यो भनेको 0.185 आयो है। अब एमडी भनेको के हो त, एमडी भनेको त उही पुरानो हो, यहीँ लेखिदिएकै छ, 8.2.1.2 युज गर्दाखेरिको यो भ्यालु भनेको छ। त्यो भनेको त कति भयो, बिटा पी जेड पी एफवाई बाई गामा एम नट, पहिला हामीले जे निकालेका थियौँ त्यही, त्यो भनेको त त्यही अघिकै भ्यालु आउने भयो 267.31 होइन, सबै भ्यालु गिभन छ। अब यहाँ नयाँ चाहिँ अनि अर्को चाहिँ एमडी ड्यास भनेको 278 आयो, दुईटा मध्येको सानो भ्यालु भनेको 100 के अरे यो भ्यालु, यो भ्यालु भनेको यो भ्यालु पनि मैले निकालेर छोड्दै। अब हामीलाई चाहिएको छ यो पनि आयो, एमडी त हामीलाई थाहा छ, यो एमडी पनि आयो। अब एमएफडी चाहिँ के हो त है, फर एमएफडी यहाँ नयाँ चिज भनेको तिमीहरूलाई यही छ, एमएफडी निकाल्ने। तर त्यो पनि गाह्रो छैन, यहाँ लेखिदिएको छ एमएफडी भनेको प्लास्टिक डिजाइन स्ट्रेन्थ अफ द एरिया अफ क्रस सेक्सन एक्सक्लुडिङ द सियर एरिया भनेको हाई सेयर भएपछि त्यो सियर एरियाले चाहिँ अब यसको यो हेर त, यो जेडपी निकाल्दाखेरि यो फर्मुलामा ध्यान दिने यति मात्र हो, यो जेडपी निकाल्दाखेरि यो फर्मुलामा चाहिँ हामीले वेभलाई पनि कन्सिडर गरेको हुन्छ, फ्ल्यान्जलाई पनि कन्सिडर गरेको हुन्छ। तर हाई सेयर छ भने फ्ल्यान्जले केही पनि लोड क्यारी गर्न सक्दैन, त्यही भएर यो फ्ल्यान्जलाई चाहिँ हटाइदिए भन्छ, फ्ल्यान्जलाई चाहिँ हटाइदिने भनेर भन्छ। त्यही अनुसार मैले एमएफडी निकालेको फर्मुला बुझ्नु पर्नेछ। 2 स्टेप मात्र छ, गाह्रो छैन है, गाह्रो छैन। ल हेर है कति हुन्छ। अब तिमीले प्लास्टिक मोमेन्ट बुझेकोलाई केही गाह्रो छैन। ल हेर त, प्लास्टिक मोमेन्ट अफ वेभको प्लास्टिक मोमेन्ट निकाल्यौँ भने कति हुन्छ, वेभको प्लास्टिक मोमेन्ट हेर है, वेभको प्लास्टिक मोमेन्ट। वेभ भनेको त यसरी भर्टिकल यस्तो ठाडो पार्ट मात्र भयो है, यसको ठ्याक्क बिचमा पर्छ, किन त्यो प्लास्टिक मोमेन्ट भनेको तलको एरिया र माथिको एरिया बराबर हुने ठाउँ हो। अनि टोटल डेप्थ चाहिँ यसको यहाँदेखि यहाँसम्मको टोटल डेप्थ चाहिँ डी भयो, यसको थिकनेस चाहिँ टीडब्ल्यू छ। यसको प्लास्टिक मोमेन्ट कति हुन्छ त भन्दा माथिको 1 एरिया भयो, तलको 2 एरिया भयो, एरिया ए इन्टु वाइ त हुने प्लास्टिक मोमेन्ट भनेको। यसको एरिया कति हुन्छ त भन्दा d/2 इन्टु टीडब्ल्यू, यो 1 को एरिया ए इन्टु वाइ कति त भन्दाखेरि त्यो 1 को एरियाको सिजी अबाउट न्युट्रल एक्सिस, यहाँदेखि यहाँसम्मको डिस्टेन्स, त्यो भनेको कति हुने भयो त d/4। फेरि तलको कति हुन्छ त, तलको कति हुन्छ त, सेम त्यही हो, त्यही भएर 2 टाइम्स। हेर है, कसरी नबुझ्ने केही पनि छैन। यो वेभलाई मैले कन्सिडर गरेँ, वेभको सिजी कहाँ पर्छ त भन्दा कम्प्रेसन एरिया र टेन्सन एरिया बराबर बनाउने हो, स्ट्रक्चरको सम्झौता कम्प्रेसन एरिया र टेन्सन एरिया बराबर बनाउने हो, त्यो भनेको त अभियसली बिचमा पर्छ। यो बिचको लाइन भनेको प्लास्टिक न्युट्रल एक्सिस भयो, पिएनए भने। अब हामीलाई निकाल्नु पर्ने छ यो वेभले के अरे युज गर्ने अथवा वेभले दिन सक्ने प्लास्टिक मोमेन्ट चाहिँ कति छ त, त्यसलाई हटा भनेको छ नि त है, त्यसलाई चाहिँ एक्सक्लुडिङ भनेर भनेको छ नि त हैन। वेभको एरियाले दिने प्लास्टिक मोमेन्टलाई एक्सक्लुड गर भनेको हटा भनेको छ। त्यही भएर यसले दिने मोमेन्ट अफ इनर्सिया कति हुन्छ, प्लास्टिक मोमेन्ट अफ इनर्सिया भनेर निकाले है, प्लास्टिक सेक्सन मोडुलस कति हुन्छ भनेर निकाले, मोमेन्ट अफ इनर्सिया भन्दा प्लास्टिक सेक्सन मोडुलस त्यो भनेको कति ए इन्टु वाइ, एरिया कति यो माथिको एरिया 1 को एरिया d/2 इन्टु टीडब्ल्यू, त्यसको सिजी कतिमा पर्छ त, यहाँ थोप्लो डट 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 लाइन भनेको त बिचमा पर्छ, त्यो भनेको d/2 को पनि आधा भनेको d/4 मा पर्छ, 1 को जति हुन्छ 2 को पनि त्यति हुन्छ, त्यही भएर 2 टाइम्स त्यसको भ्यालु आयो यति। टोटल जेडपी छ यति भने यो वेभलाई घटाउँदाखेरिको अब फ्ल्यान्जको मात्र जेडपी कति भयो त, टोटलमा यो भ्यालुलाई घटाइदिने यति। सेक्सन त हाम्रो फेरि के छ, प्लास्टिक छ,
फर्मुलामा त्यही राखिदियो। एमएफडी भनेको अघि हामीले जेडपी राखिन्थ्यो भने अब जेडएफडी एफवाई बाई गामा एम नट इन्टु बिटा राखिदिने हो। त्यो राख्दाखेरि 186.404 आयो। केही पनि गाह्रो छैन, नयाँ केही पनि छैन। जस्ट यो वेबमा हाई सियर भएको हुनाले त्यसले त बिचरा सियरलाई नै बोक्नु पर्ने छ, त्यसलाई बेन्डिङलाई किन बोकाइदिने? त्यो आफै बिचरा सियर बोक्दा बोक्दा थाकेको छ त्यो वेब, त्यसलाई फेरि बेन्डिङ पनि किन बोकाइदिने भनेर लो सियर छ भने ल ठिकै छ तेरो पनि बोकिदिन्छु भनेर बोक्यो। हाई सियर हुँदाखेरि बिचरा उसलाई आफूलाई बोकि नसक्नु छ लोड भने त्यसले बिमको लोडलाई अथवा हाम्रो अलिकति भए पनि बेन्डिङ मोमेन्टलाई चाहिँ बोक्न सक्दैन। बेन्डिङ मोमेन्ट त्यसलाई दिनै हुन्न भन्ने तरिकाले चाहिँ त्यसलाई हटाइदिएको है। अब त्यो भ्यालु चाहिँ कति हुने भयो? एमएफडी हुने भयो। अब फर्मुला लाऊ, कसैलाई पनि गाह्रो छैन। हेर त, एमएफडी भनेको एमडी माइनस बिटा एमडी माइनस एमएफडी गरेर भ्यालु निकाले 252। त्यो चाहिँ 278 हाम्रो फर्मुलाले दिएको भ्यालु भन्दा सानो आयो, त्यही भएर ओके भयो। र 252 भनेको हाम्रो रिकमेन्डेड भ्यालु भनेको 223 थियो, त्यो भएर त्यसलाई पनि ओके भनेर गयो। फरक यति मात्र हो, एमएफडी निकाल्नु पर्छ। यो फर्मुला लाउन जाने र एमएफडी भनेर निकाल्ने। एमएफडी भनेको त्यही वेबलाई घटाइदिने हो। टोटल जेडपी जति कोडले रिकमेन्ड गरेको छ त्यसमा चाहिँ के को एरिया घटाइदिनु पर्यो, केले दिने भ्यालु घटाउनु पर्यो, यो वेबले दिने एरिया घटाउनु पर्यो। यति मात्र हो यसको लोजिक, अरु केही पनि यसको फरक केही पनि छैन है। अब बाँकीको वेब बक्लिङ, वेब ट्रिपलिङ, डिफ्लेक्सन सबै चिजहरू सबै सेम हुन्। जस्ट यदि हाई सियर आयो भने फर्मुला चाहिँ चेन्ज गर्नु पर्यो है। अब बाँकी हामीले जुनसुकै टपिक पढौँ फरक पर्ने भनेको यस्तै हो, त्यो फर्मुला मात्र चेन्ज हुने हो, त्यो मोमेन्टको निकाल्ने। अब सेकेन्ड च्याप्टरमा सेकेन्ड टपिकमा जाउँ। अब यति जानिसकेपछि ल्याटरली सपोर्टेड जानिसकेपछि ल्याटरली अनसपोर्टेड भयो भने चाहिँ कसरी डिजाइन हुन्छ भन्ने कुराहरू हेरौँ है। अनसपोर्टेड भयो भने है फरक पर्ने भनेको त्यही मोमेन्ट मात्र हो। मोमेन्टमा निकाल्दाखेरिको फर्मुलाहरू फरक छन् के, ल्याटरली सपोर्टेड हुँदाखेरि अनसपोर्टेड हुँदाखेरि चाहिँ त्यो मोमेन्ट निकाल्ने फर्मुलाहरू फरक छन्, अरू केही पनि फरक होइन है। ल हेर त, ल्याटरली अनसपोर्टेड भयो भने यो फर्मुला चाहिँ अलिकति फरक छन् के। एमडी निकाल्ने फर्मुला चाहिँ के छ, बिटा पी जेडपी, पहिला एफवाई बाई गामा एम नट थियो, अब यहाँ चाहिँ एफबिडी भनेर फर्मुला छ कि है। निकाल्ने फर्मुला फरक छ, एफबिडी निकाल्नु पर्यो। अब एफबिडी निकाल्नको लागि फेरि यहाँ फर्मुला छ, एफबिडी भनेको जाई एलटी एफवाई बाई गामा एम नट। यो जाई एलटी निकाल्नु पर्यो। जाई एलटी निकाल्नलाई फेरि यहाँ फर्मुला छ, हेर त, फाइ एलटी र लेम्डा एलटी कम्प्रेसनको जस्तो के। किन यसमा त टोर्सनमा जाँदाखेरि कम्प्रेसन बक्लिङ आउने हो, बक्लिङ आएपछि कम्प्रेसन मेम्बर जस्तै एफसिडी भनेको हामीले एफसिडी भनेको डिजाइन बेन्डिङ के अरे कम्प्रेसन स्ट्रेस निकालेको जस्तै यसमा बेन्डिङ भएको हुनाले एफबिडी निकाल्नु परेको। सबै फर्मुला चाहिँ उही बक्लिङको जस्तो छ। अब यहाँ गएर यो निकाल्छ फेरि है। अब फेरि अल्फा लेम्डा र यो भ्यालु निकाल्नको लागि फेरि फर्मुला छ यहाँ तल, अल्फा कति अर्को लागि कति भनेर यहाँ सबै फर्मुला दिएको छ। अब फेरि लेम्डा एलटी निकाल्न एफसिआर निकाल्ने फर्मुला छ, अथवा एमसिआर निकाले पनि हुन्छ। एमसिआर अथवा एफसिआर निकाल्ने फेरि फर्मुला छ है। एमसिआर अथवा एफसिआर निकाल्ने फेरि फर्मुला छ। यत्रो गाह्रो होइन, तर एउटाबाट अर्को निकाल्नु पर्ने मात्र कुराहरू छ नै। ल्याटरली अनसपोर्टेड भयो भने है अलिकति स्ट्रेन्थ चाहिँ घट्छ है। यो एफबिटी को भ्यालु कहिले पनि एफवाई बाई गामा एम नट भन्दा जहिले सानो आउँछ कि, त्यही भएर एमडी को भ्यालु जहिले क्यापेसिटी घट्छ ल्याटरली सपोर्टेड हुन भन्दा यो एफबिटी को सबैभन्दा म्याक्सिमम भ्यालु भनेको एफवाई बाई गामा एम नट हो, होइन भने यो भन्दा भ्यालु जहिले घट्छ। त्यही भएर एमडी को ल्याटरली सपोर्टेड हुँदाखेरि जहिले एफवाई बाई गामा एम नट हुन पाउँथ्यो, अनसपोर्टेड भएको हुनाले एफवाई बाई गामा एम नट भन्दा सानो भ्यालु आउने हुनाले जहिले पनि स्ट्रेन्थ रिड्युस हुन्छ ल्याटरली अनसपोर्टेड हुँदा। गर्ने केही पनि होइन, फर्मुलाहरूलाई सब्स्टिट्युट गर्दै गर्दै जाने हो, अरू केही पनि समस्या छैन। अब तलको सियर चेक, बेयरिङ चेक सबै कुराहरू सेम हो। अहिले हामीले जे गर्यौं त्यही नै गर्ने हो। ल एकचोटि सर र यसको कुराहरू पनि हेरौँ, नबुझ्ने एकजना पनि हुँदैन। ल्याटरली अनसपोर्टेड, यसलाई मैले क्लियर गरेँ। ल हेर, अब यहाँ मैले यसरी नै डिजाइन अ ल्याटरली अनसपोर्टेड बीम फर द फलोइङ डाटा, इफेक्टिभ स्पान 4 मिटर, मैक्सिमम बेन्डिङ मोमेन्ट 550 किलोन्युटन मिटर, मैक्सिमम शियर फोर्स 200 किलोन्युटन, स्टिल अफ ग्रेड एफई 410। सबै डाटा चाहिँ के दिए त, भ्यालुमा मात्र दिए भनेको अर्थ मैले यहाँ मैक्सिमम बेन्डिङ मोमेन्ट निकालेर बस्नुपर्ने केही पनि आवश्यक परेन।
है परेन। ल अब यति गरिसकेपछि अब हेर त यफी 415 छ भने एलडिङ को भ्यालु यति छ, ओएफ को यति नै भयो, यफी को भ्यालु 410 भयो। इफेक्टिभ लेन्थ चाहिँ 4 मिटरको दिएको छ। इफेक्टिभ लेन्थ चाहिँ हामीलाई कति दिएको छ 4 मिटरको दिएको छ है। एउटा 4 मिटरदेखि अर्को 4 मिटरसम्म चाहिँ बाङ्गिन पाउनेवाला छ है। किन है यसरी यो ठाउँमा र यो ठाउँमा चाहिँ हामीले पिल्लर छ अनि यति ठाउँ त बाङ्गिन पाउँछ नि है। यो हो इफेक्टिभ लेन्थ। त्यही भएर के इन्टु एल को ठाउँमा 4 मिटर राख्न पाइयो है। अब कहिलेकाहीँ तिमीहरूलाई इक्जाममा चाहिँ झुक्काइदिनलाई के सोध्छ भन्दा एउटा बिम छ रे है, मैले जस्ट भनिदिन्छु। हुन त यो पछि मैले तिमीहरूलाई फिजिकल क्लास पनि थोरै डिस्कसन गराउँछु। एउटा बिम छ रे, यो बिमलाई चाहिँ यता र यताबाट सेकेन्डरी बिमले चाहिँ सपोर्ट गरेको छ भन्छ कि। यो सपोज चाहिँ 9 मिटरको थियो, 9 मिटरको थियो, ती 3 मिटरमा चाहिँ सेकेन्डरी बिमले सपोर्ट गरेको छ भन्छ। त्यति बेलामा बाङ्गिनी लेन्थ कति हुन्छ भन त? बाङ्गिनी लेन्थ 9 मिटर बाङ्गिन पाउँछ यता र यताबाट मैले बिमले यसरी सपोर्ट गरे भने? पाउँदैन। यति मात्रै होला हो, यति मात्र फरक आएको छ एकचोटि क्वेसन। जति मिटर दियो त्यति चाहिँ बाङ्गिनी लेन्थ होइन। हामीलाई एलएलटी, यो एलएलटी भनेको छ नि, यो एलएलटी बुझ्नुपर्ने यसमा यति मात्र। अरू फर्मुला एप्लाई गर्दा गर्दै तिमीहरूले सबै मिलाउँछौ। फर्मुला मात्र एप्लाई गर्ने जानी सक्यो है। फर्मुला एप्लाई गर्यो भने सकिहाल्छ, तर मिलाउनु पर्ने भनेको यही एलएलटी को भ्यालु हो। एलएलटी को भ्यालुमा चाहिँ ध्यान दिने। यदि क्वेसनले चाहिँ त्यो बिमलाई बीचमा समातेको छ भनेर त भनेको छैन, त्यो टोटल स्पानलाई चाहिँ कतितिरबाट सपोर्ट त गरेको छैन। कहिलेकाहीँ के भन्न सक्छ टोटल स्पान चाहिँ 5 मिटर छ तर बीचमा चाहिँ सपोर्ट दिएको छ भनिदिन्छ। भनेपछि अब एलएलटी को भ्यालु कति भयो भन त? 5 मिटरको थियो, बीचमा चाहिँ सपोर्ट गरेको छ भनेपछि कति भयो? 2.5। यति हो यसमा मिलाउनु पर्ने। किन त्यो हो त? एलएलटी भनेको बक्लिङ, हामीले त हेर्ने भनेको त बक्लिङलाई हो नि। बक्लिङ हुने भनेको त जतिलाई सपोर्ट गरेको छैन, जति फ्री छ त्यति पार्ट मात्र बाङ्गिने हो, जति फ्री पार्ट छ त्यति मात्र बाङ्गिने हो। अब हेर अझै तिमीलाई दिमागमा के अरे इक्जाममा टाउको खाइदिनलाई एकातिर चाहिँ 3 मिटर दिएको सपोर्ट चाहिँ यसरी दियो, 5 मिटरको बिममा चाहिँ राइट साइडबाट 3 मिटरमा चाहिँ सपोर्ट गरेको छ भनेर भनिदिन्छ, राइट साइडबाट 2 मिटरमा सपोर्ट गरेको छ भनिदिन्छ। अब एलएलटी कति राख्ने भन त? 3 मिटर। 3 मिटर राख्ने। किन 3 मिटर? बक्लिङ चान्सेस बढी केमा छ? 2 मिटरमा बढी बाङ्ग्ने लागि 3 मिटरमा 3 मिटर। यसरी झुकाउन सक्ने भनेको यही लेभल झुकाउन सक्ने भनेको। तिमीहरूलाई नर्मली त बराबर स्पेसिङमा दिन्छ, एउटै भयो भने सकिहाल्यो। कहिलेकाहीँ लेफ्टबाट 1 मिटरमा चाहिँ तिमीहरूलाई सपोर्ट दिएको छ, फेरि 1 मिटरमा पनि फेरि सपोर्ट आएको छ भनेर भनिदिन्छ कि क्वेसनमा हैन। किन त्यो ट्विस्ट गरिदिएको। नर्मली हामीले न्युमेरिकल गर्दाखेरि चाहिँ त्यस्तो कुराहरू हेर्दैनौँ अनि मान्छेले चाहिँ त्यो एलएलटी भनेको लेन्थ जति दिएको छ त्यही एलएलटी हो भनेर राख्छ अनि इक्जाममा बिगारेर आउँछ। सो ल भनेपछि अब एलएलटीमा कसैलाई पनि केही कन्फ्युजन छैन है। इफेक्टिभ लेन्थ भनेर भन्छौँ त्यसलाई, अथवा एलएलटी भनेको ल्याटरली टोर्सनमा जाने लेन्थ कति हो भनेर भन्न खोजेको। ओके, प्लास्टिक सेक्सन मोडुलस रिक्वायर्ड। अब जेडपी को भ्यालु निकाल्नु पर्यो भने हाम्रो फर्मुला त त्यही नै अगाडिकै हो। के थियो रे? एमडी इक्वल्स टु, किन ट्रायल गर्ने त हो नि, एमडी इक्वल्स टु जेडपी एफवाई बाई के अरे बीटा बी जेडपी इन्टु एफवाई बाई गामा एम नट हुन्थ्यो। अब एफवाई बाई गामा एम नट त यहाँ हुनेवाला छँदै छैन, यो त सबैभन्दा म्याक्सिमम भ्यालु हो। अनि मैले यहाँ फर्मुला पनि देखाइहालेँ है। यहाँ हेर त एफवाई बाई गामा एम नट त यहाँ हुने चान्सेसै छैन, एफवाई बाई गामा एम नट त हुन चान्सेसै छैन। यो भन्दा त जहिले भ्यालु घट्ने हो। घट्छ भने मैले सेक्सन सुरुमै के मानिदिनु पर्यो भन त? सानो सेक्सन मान्ने कि ठुलो सेक्सन? पछि आउँदाखेरि घटेरै आउँछ भन्ने थाहा हुँदा हुँदै पनि यो एफवाई बाई गामा एम नट राख्ने मान्छे त मूर्ख बाहेक मैले अरू केही पनि भन्दिनँ। त्यही भएर सुरुमै यसको 30% मैले इन्क्रिज गर्दै, यसमा चाहिँ 10 देखि 20% होइन, यसमा 30-40% इन्क्रिज गर्दै है। सुरुमै 30% इन्क्रिज गर्दै 30 गरिदियो भने 1.3 एम गामा एम नट डिभाइड बाई एफवाई भयो जेडपी को भ्यालु। यहाँबाट जेडपी को भ्यालु ब्याक सब्स्टिट्युसन गर, त्यहाँबाट आयो जेडपी को भ्यालु कति? 3146 इन्टु 10 को पावर 3 एमएम क्युब आयो। अब यति आएको भनेको अर्थ 314 छ सिएम क्युब आयो। अब यति आयो भने अब मैले सेक्सन चुज गर्नु पर्यो। सेक्सन चुज गर्नलाई फेरि म कहाँ जानु पर्यो?
कहाँ जाने रे सेक्सन चुज गर्नलाई कुन स्टिल टेबल हेर्ने कि आइएस 800 हेर्ने सेक्सन चुज गर्नलाई सेक्सन चुज कहाँ हुन्छ अरे आइएस 800 बाट हुन्छ कि स्टिल टेबलबाट हुन्छ अरे यसको बीमको 800 बाट है एनएक्स एच मा गयो जेडपी आइहाल्यो एनएक्स एच मा गयो एनएक्स एच ओके एनएक्स एच अब एनएक्स एच मा गएर हामीलाई चाहिएको कति छ त हामीले अलरेडी 30% बढाएको छौं फेरि बढाइराख्नु परेन है एनएक्स एच मा कति भ्यालु चाहिएको छ पहिला त्यो भ्यालु हेरौँ अनि त्यसपछि हेरौँला ल्याटरली सपोर्टेड ल्याटरली अनसपोर्टेड ओके 3 1 4 छ सीएमके 3146 3146 को नजिकको भ्यालु 3146 ओ यहाँ रहेछ ओके यसलाई क्लियर गरे 3146 भनेको यो 30 60 यो युज गरे पनि भयो हामीले 30% बढाएको अथवा हेर त यो भनेको कति एमबी 400 युज गरे पनि भयो ए यो त जेडी हो जेडपी को भ्यालु यता छ हेर्नु जेडपी को त सेकेन्ड जेडपी कति कति 3100 भनेको यो भनेको कुन हो यो भनेको यताबाट 1 2 1 2 3 4 टपबाट 4 4 तलको टपबाट 1 2 3 4 आइएस डब्ल्युबी 550 युज गरे पनि भयो हैन अलिकति ठुलै युज गर्छु भने आइएस एमबी 600 युज गरे पनि भयो है अझै यसभन्दा तलका पनि कुनै मिल्छ कि हैन तलको पनि छन् तल सानो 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 200 200 तिर झर्यो ए तल त रहन्छन् भनेपछि यिनै दुईटा मध्ये एउटा चुज गर्नु पर्यो यिनै दुईटा मध्येको एउटा चुज गर्नु पर्यो यो कि त 3000 को 3100 चाहिएको छ 3000 चुज गरे पनि भयो 3500 चुज गरे पनि भयो अब यसो सोचे मैले अलरेडी 30% बढाइदिएको छु अझ 3500 हेरे भने त कति धेरै बढाइयो त्यत्रो धेरै बढाउन नपर्ला भनेर मैले फर्स्ट ट्रायल चाहिँ यही गर्न सके है अब त्यसको लागि चाहिँ मैले यता सेक्सन चुज गरेर लिए हेर त आइएस एमबी 600 आइएस एमबी 600 लाई चुज गरेको चाहिँ मैले यहाँ आइएस एमबी 600 भनेको तेस्रो 3500 वालालाई चुज गर्दै आएको थियो ल 3500 वाला ल हेर त अब भ्यालु त्यही दिएकै छ यता जाम ल 3500 वालालाई मैले चुज गरे आइएस एमबी 600 अब सबै भ्यालु दिएकै छ डेप्थ को भ्यालु कति बीएफ को भ्यालु कति टीएफ को भ्यालु कति टीडब्ल्यू आर1 आरएक्स आरवाई सबै आइजेड को भ्यालु चाहिँ स्टिल टेबलबाट आउँछ यो र यो स्टिल टेबलबाट आयो जेडपीजेड र जेडीजेड दुईटै भ्यालु चाहिँ हामीलाई गिभन छ ल अब यति भइसकेपछि अब मेरो सेक्सन सिलेक्सन भयो अब यसको लागि चाहिँ यो फर्मुलामा हेर त यो फर्मुलामा चाहिँ हाई शेयर लो शेयर के शेयर भन्ने केही कुरा गरेकै छैन यो फर्मुलामा त्यही भएर हाई शेयर लो शेयर छुट्याइराख्नु पर्दैन अर्को के भनेको छ बीटा बी को भ्यालु र जेडपी को भ्यालु र एफबीटी को भ्यालु भन्ने कुरा चाहिँ कन्सिडर गरेको छ है यहाँ एक्चुअली नट एक्चुअली यहाँ पढ्ने है सेक्सन होलो इन केस अफ यति ल ठिक छ ल हेर त अर्को के भनेको छ बीटा बी भनेको चाहिँ कुरा छुट्याएको छ बीटा बी भनेपछि अब प्लास्टिक पर्छ कि कम्प्याक्ट पर्छ कि सेमी कम्प्याक्ट चाहिँ छुट्याउनु पर्यो फर्स्ट स्टेप मैले छुट्याएँ बी भनेको BF/2 बाट 105 B/TF को भ्यालु निकाले 5.04 भनेको 9.4 भन्दा सानो भयो प्लास्टिक अर्को D/TW को भ्यालु D-2TF/TW यो बुझिहाल्यो 46 आयो यो पनि 84 भन्दा सानो प्लास्टिक सेक्सन भयो अब हामीलाई फर्मुला लाउनु पर्यो अब यहाँ लो शेयर हाई शेयर तिर जानु परेन अब मैले फर्मुला लाएँ जामतिर फर्मुला है अब एमसीआर निकाल्ने फर्मुला दिएको छ सबभन्दा सुरुमा है अब किन अब हामीलाई निकाल्नु पर्ने त यही छ एफबीटी छ एफबीटी निकाल्नलाई जाई एलटी एफवाई बाइ गामा एम नट निकाल्नु पर्ने छ जाई एलटी गामा एम नट निकाल्नको लागि फेरि यो निकाल्नु पर्ने छ यो निकाल्नलाई फाइ निकाल्नु पर्ने छ फाइ निकाल्नलाई फेरि लेम्डा एलटी निकाल्नु पर्ने छ लेम्डा र एलटी निकाल्नलाई एमसीआर निकाल्नु पर्ने छ बीटा बी थाहा छ जेडपी थाहा छ एफवाई थाहा छ एमसीआर थाहा छैन फेरि एमसीआर निकाल्नु पर्ने छ त्यही भएर फर्स्ट स्टेप भनेको चाहिँ एमसीआर निकालियो अब एमसीआर निकाल्नलाई त्यति अघिको कुरा जाने हो भने सक्यो 1.1 थाहा नै भयो पाई स्क्वायर थाहा नै भयो ई को भ्यालु थाहा भयो एलएलटी र त यही हो इम्पोर्टेन्स भनेको अघि तिमीलाई थाहा पाउनु पर्ने भनेको यति भ्यालु मात्र हो भनेको यही भएर हो एलएलटी तिमीहरूलाई थाहा नै छ आरवाई तिमीहरूलाई थाहा नै छ सेक्सनको आरएक्स आरवाई दिएकै छ 1 + 1/20 थाहा भयो एलएलटी थाहा भयो आरवाई थाहा भयो एचएफ थाहा भयो टीएफ थाहा भयो अब यति भएपछि फर्मुला हामीले लाउन सकिहाल्ने भयो है
अथवा यहाँ सेकेन्ड फर्मुला पनि दिएको छ प्लस जीटी एमसीआर जीटी भनेर फेरि यो है यो स्टेप है यो फर्मुला लाउँदाखेरि हुन्छ यो जीटी आईटी भनेर वाला अथवा यहाँ अर्को फर्मुला पनि छ। अब यहाँ हेर्यो भने यहाँ दुईटा कुरा चाहिँ लेखिएको छ है हेर है माथि एमसीआर निकाल्ने दुईटा फर्मुला छ यहाँ पनि फर्मुला छ यहाँ पनि फर्मुला छ। यो तल्लो भनेको एप्रोक्सिमेट हो माथिल्लो भनेको एक्ज्याक्ट हो है। यहाँ इन केस अफ सिम्पली सपोर्टेड प्रिस्मेट्रिक मेम्बर विथ द सिमेट्रिक क्रस सेक्सन द इलास्टिक ल्याटरल एमसीआर इज यति भनेर भनेको छ भने तल्लोको चाहिँ के भनेको छ द फलोइङ सिम्प्लिफाइड इक्वेसन। यो चाहिँ सिम्प्लिफाइड इक्वेसन हो। यो भ्यालुलाई निकालेर सब्स्टिट्युट गरेर यहाँ आईटी जाईटी यहाँ के छ हेर त आईडब्ल्यू यो भ्यालुलाई निकालेर सिम्प्लिफाई गरेको फर्मुला हो यो अथवा यो जुन युज गरे पनि है। तर हामीले एक्जाममा चाहिँ सकेसम्म यो माथिको एक्युरेट फर्मुलालाई चाहिँ युज गर्न खोजियो भने यहाँ छ फेरि फर्मुला है। सजिलो चाहिँ यो छ छिटो निकाल्नलाई तर एक्युरेट फर्मुला चाहिँ यो छ। अहिले त हामीले एक्युरेट पनि सिकौँ न भनेर मैले दुईटै तरिकाले यहाँ गरिदिएको छु। फर्स्टको एक्युरेट तरिकामा हेर्यो भने पाई स्क्वायर थाहा छ ई थाहा छ आईवाई थाहा छ एलएलटी थाहा छ जी भनेको त हामीलाई थाहा नै छ। यो भनेको के हो रे जी भनेको के रिजिडिटी रे मोडुलस अफ रिजिडिटी। जी को भ्यालु हामीलाई स्टिल टेबलमा दिएको छ स्टिलको प्रोपर्टीमा दिएको छ। अब यहाँ थाहा पाउनु पर्ने छ आईटी है। यहाँ थाहा पाउनु पर्ने फर्स्ट टर्म छ आईटी। अब आईटी को भ्यालु कति भनेर भन्दैको पनि छ यहाँ कता ल्याङ्ग्वेजमा आईटी को भ्यालु कता देख्दै थियो मैले अघि आईटी है कता छ है आईटी को भ्यालु यहाँ भन्दैको छ बीआईटीआई क्यूब बाई 3 भनेर भन्दैको छ। आईटी भन्ने एउटा नयाँ निकाल्नु पर्यो। पाई स्क्वायर थाहा छ ई थाहा छ आईडब्ल्यू फेरि नयाँ छ है। आईडब्ल्यू भनेको चाहिँ वार्पिङ कन्स्ट्यान्ट भनेर भन्दैको छ र त्यसको फर्मुला चाहिँ दिएको छैन त्यो चाहिँ घोक्नु पर्यो है। यति दुईटा टर्म एउटा आईटी र आईडब्ल्यू निकाल्ने दुईटा टर्म निकाल्न जाने हो भने काम कुरो सिद्धियो यो फर्मुलामा है। हाम्रो यो भनेको ठ्याक्कै के जस्तो छ भन्दा हामीले कम्प्रेसनमा पढेको एफसिटी निकाल्दाखेरि एङ्गलको लागि एफसिटी निकाल्दा जे दुःख गर्नु परेको थियो त्यही जस्तै छ। तर यसभन्दा मैले सजिलो उपाय पनि मैले सिकाउँछु नआत्यो। पहिला चाहिँ एक्ज्याक्टली फर्मुला मेथडबाट सिकाउँ त्यसपछि त टेबल हेर्ने मेथड पनि छ। यसको सिमेट्रिकल सेक्सन छ यसको टेबल पनि छ है। त्यो सेकेन्ड स्टेपमा मैले सिकाउँछु। अब आईटी को भ्यालु कति भनेको छ भने बीटा आई टीआई क्यूब डिवाइडेड बाई 3 भन्दैको छ है। अब बीटा आई भनेको फर्स्टको लागि हेर त यसमा त ओएभ र फ्ल्यान्ज भनेर दुईटा छ ओएभ र फ्ल्यान्ज भनेर दुईटा छ। अब बीटा आई भनेको कति त भन्दा बीटा आई भनेको दुईटा भएको हुनाले 2 इन्टु सरलाई कसले निकाल्यो तिमीहरूले हो कति गयो होला सरलाई के खान्थेको के हो राजन के खाने हो सरलाई मैले होइन हौ कसले हो त्यो राजन तामाङ काम हो सरले नै भने देखेर छ त्यहाँ के खानु राजन तामाङ के विक्रम भुसाल हुन आइरहेको छ सरलाई नै मैले के त होइन खान्छ राजन तामाङले हो बौद्धमा घर छ भने मन परि गर्न पाइन्छ यार यो यार हाइलक्स गाडी छ भने जे गर्न पाइन्छ यार कोही यो क्लासमा पनि जोइन भएको छ नि क्या त्यहाँ नदेखेपछि त फर्किनु पर्ने हो त्यो पनि अनदेखेको छ। ल हेर है एकदमै सजिलो छ यो फर्मुला जस्ट सब्स्टिट्युट गर्ने मात्र हो। बी भनेको विड्थ भइहाल्यो टी भनेको थिकनेस भइहाल्यो। दुईटा चिज छन् एउटा फ्ल्यान्ज छ एउटा वेभ छ त्यही भएर दुईटालाई सम गर भनेको है। बी को भ्यालु कति हुने भयो त फ्ल्यान्जको भन्दा 140 त्यसको थिकनेस कति छ त 20.8 140 इन्टु 20.8 को क्यूब डिवाइड बाई 3 तल र माथि छ त्यही भएर 2 टाइम्स प्लस। अब यो हेर है वेभ हेर त वेभ भनेको त कति यो त माथि गइहाल्यो अब बाँकी रहेको कति भयो त 600 माइनस
अब यो भाग भनेको त दुईटैको पर्छ नि हैन, त्यही भएर आधा तलको आधा माथिको गर्दाखेरि एकतिरको थिकनेस घटाइदिए भइहाल्यो हैन। 600 माइनस 20.8 इन्टु ओए को टीडब्ल्यू को भ्यालु कति छ 12 को क्युब डिभाइड बाइ 3 भनेपछि आईटी को भ्यालु निकाल्न त केही पनि गाह्रो रहेनछ। आईटी को भ्यालु आयो, अब निकाल्नु पर्यो आईडब्ल्यू। आईडब्ल्यू को भ्यालु चाहिँ सम्झिनु पर्छ है साथीहरु, यो चाहिँ अलिकति गाह्रो फर्मुला छ है। आईडब्ल्यू को भ्यालु छैन त्यहाँ है, र यो किताबमा पनि हेर्यो भने एसके दुग्गलको किताबमा मात्र छ र त्यसको डेरिभेसन हेर्न मन लाग्यो भने पनि त्यसैमा मात्र छ र त्यो आवश्यक चाहिँ पर्दैन है यो वार्पिङ कन्स्ट्यान्टको भ्यालु निकाल्न। अनि आईडब्ल्यू को भ्यालु चाहिँ कति लेखिदिएको छ, त्यसले रिकमेन्डेड कति गरेको छ भन्दा 1 माइनस बीटा अफ आईवाई एचएफ स्क्वायर। अब आईवाई थाहा छ, एचएफ भनेको यो आधा आधा डिस्टेन्सलाई एचएफ हुन्छ, एचएफ स्क्वायर सबै थाहा छ, फरक भनेको यही बीटा एफ निकाल्नु पर्ने छ। अब बीटा एफ निकाल्नको लागि फर्मुला छ आईएफसी डिभाइड बाइ आईएफसी प्लस आईएफटी। आईएफसी भनेको टेन्सन, मोमेन्ट अफ इनर्सिया कम्प्रेसन र मोमेन्ट अफ इनर्सिया टेन्सन हो। टेन्सन र कम्प्रेसन फ्लान्ज दुईटैको एरिया बराबर भएको हुनाले आईएफसी र आईएफटी को भ्यालु बराबर हुन्छ। यो तलको एरिया र तलको फ्लान्ज र माथिको फ्लान्जको एरिया बराबर भएको हुनाले बराबर हुने भयो। त्यो भन्नुको अर्थ एउटाको ठ्याक्क डबल भएको हुनाले यसको भ्यालु आयो 0.5। एचएफ को भ्यालु आयो, अब आईडब्ल्यू को भ्यालु सब्स्टिट्युट गरेर आईडब्ल्यू को भ्यालु आइहाल्छ है। अब आईडब्ल्यू को पनि भ्यालु आएपछि एमसीआर को भ्यालु आयो, सब्स्टिट्युट गर्ने एमसीआर को भ्यालु आयो। हेर त कति सजिलो छ, गाह्रो छैन, खासै गाह्रो छैन। जस्ट यति यो फर्मुला मात्र तिमीहरूले सम्झिनुपर्छ, यो कोडमा चाहिँ छैन है, घोक्नुपर्छ है साथीहरु। ल्याटरल अङ्ग्रेजी चाहिँ यही आएको थियो क्वेसन, ल्याटरली अनसपोर्टेडको गर भनेर है। अब त्यति आएपछि हेर त आईटी र आईडब्ल्यू आएपछि यो सुइँ फर्मुला राखिदियो, सुइँ फर्मुला राखिदियो इक्वल्स टु यो एफसीआरबी निकाल्नु पर्दैन है। एफसीआरबी निकाल्ने हो भने यो फर्मुला लाए पनि हुन्छ है। यो दुःख भयो भने यो तलको यो फर्मुला लाएर एफसीआरबी निकाले पनि हुन्छ। यहाँ फर्मुला पनि दिएको छ 1/20, तर यो एप्रोक्सिमेट फर्मुला हो, यो चाहिँ एप्रोक्सिमेट फर्मुला हो। यो भ्यालुलाई यहाँ सब्स्टिट्युट गरेर आएको फर्मुला हो यो। त्यही भएर यो र यो दुईटा एप्रोक्सिमेट फर्मुला हुन्, यो चाहिँ एक्ज्याक्ट फर्मुला हो। सकिन्छ भने चाहिँ एक्ज्याक्ट फर्मुला युज गर्नु, सकिँदैन मैले आईटी आईडब्ल्यू भन्ने मैले बिर्सेँ भने यो फर्मुला युज गरेर अथवा यो फर्मुला युज गरे पनि हुन्छ। त्यहाँ के लेखिदिएको छ हेर त 1.1 पाई स्क्वायर ई एलएलटी थाहा छ, आरवाई थाहा छ, 1/20 एलएलटी आरवाई सबै भ्यालु थाहा छ नि। यो थाहा भएपछि त्यही भ्यालु लगाएर यहाँ सब्स्टिट्युट गरिदियो भने एफसीआरबी आयो, एफसीआरबी आयो भने जेडपी र बीटा तिमीलाई थाहा छ, एमसीआर आयो। अब एमसीआर त यसरी पनि निस्किँदो रहेछ नि त हैन, यसरी पनि निकाल्न चाहिँ सकिन्छ, तर त्यो एप्रोक्सिमेट हो, एप्रोक्सिमेट हो। ल अब बाँकी त पुट द फर्मुला गेट द आन्सर। एफसीआरबी आयो, एफसीआरबी आएपछि यहाँबाट लेम्डा एलटी आयो, बीटा बी थाहा छ, जेडपी थाहा छ, एफवाई थाहा छ, एमसीआर थाहा छ भनेपछि के आयो लेम्डा एलटी आयो। त्यो भ्यालु निकाले लेम्डा एलटी आयो, त्यो लेम्डा एलटी को भ्यालु यो भन्दा सानो हुनुपर्छ भनेको छ, त्यो भन्दा सानो आयो, त्यही भएर 0.874 आयो लेम्डा एलटी आयो। अब अल्फा एलटी लेम्डा एलटी आएपछि रोल्ड सेक्सन हामीले युज गरेको, त्यो भएर अल्फाको भ्यालु 0.29 भयो भने फाइ एलटी आयो, यहाँ लगेर राख्यो भने फाइ एलटी आयो। फाइ एलटी को भ्यालु सब्स्टिट्युट गरे फेरि फाइ एलटी आयो भने माथितिर लगेर राख्दाखेरि जाई एलटी आउँछ। फाइ र लेम्डा एलटी आएपछि जाई एलटी आउँछ। अब त्यो जाई एलटी लगेर मैले एफबीटी मा लगेर सब्स्टिट्युट गरे भने एफवाई बाइ गामा एम नट सित मल्टिप्लाई गरे भने एफबीटी आउँछ, एफबीटी को भ्यालु आयो। अनि त्यो एफबीटी को भ्यालुले मल्टिप्लाई गरे भने के आउँछ एमडी आउँछ, एमडी आउँछ। यसरी पनि गर्न सकिन्छ। अब अल्टरनेटिभली भनेको सजिलो मेथडबाट यत्रो दुःख नगरेर सिधै एफसीआरबी निकालेर जाने हो भने एफसीआरबी निकाल्ने भयो फर्मुला छ, एफसीआरबी निकाल्ने अनि एफसीआरबी निकालिसकेपछि सिधै टेबलबाट पनि हेर्न सकिन्छ, सिधै टेबलबाट पनि निकाल्न सकिन्छ है। ल हेर टेबल 13A। अब इक्जाममा चाहिँ तिमीहरूलाई सजिलो चाहिँ यत्रो दुःख गरेर यो नम्बर अफ इक्वेसन यत्रो धेरै दुःख गर्ने कि सिधै एफसीआरबी निकालेर सिधै एफसीआरबी एउटा निकालेर सिधै टेबल हेर्ने भन्ने पनि दुईटै अप्सन छ। तर यो चाहिँ एप्रोक्सिमेट हो, फेरि पनि मैले रिपिट गरेँ यो एप्रोक्सिमेट हो, अलिकति भ्यालु फरक पर्छ। हेर त यहाँ एफपीटी को भ्यालु मैले अल्टरनेटिभली गर्दा 161 निकालेको छु भने यहाँ एक्चुअली मेरो कति आएको छ 170 आएको छ। अलिकति भ्यालु चाहिँ एप्रोक्सिमेट फर्मुला भएको हुनाले थोरै भ्यालु फरक पर्छ। अब त्यसको लागि चाहिँ टेबल नम्बर 13A भन्नेमा दिएको छ। ल हेर त स्टिलको कोडको, तर इक्जाममा चाहिँ मैले एप्रोक्सिमेट नै सजेसन गर्छु किनभने टाइम सेभिङ कम के अरे बढी हुन्छ, टाइम सेभ हुन्छ। एक्चुअली गर्न खोज्दाखेरि यो त मिलाइएला अर्को क्वेसन छुट्न सक्छ, सो तिमीहरूले यो चेन्ज गर्न सक्छौ। त्यो हेर यहाँ दुईटाको लागि टेबल दिएको छ। एफबीटी निकाल्ने डिजाइन बेन्डिङ कम्प्रेसिभ स्ट्रेन्थ करस्पोन्डिङ टु ल्याटरल बक्लिङ एफबीटी
अल्फा एलटी को भ्यालु 0.21 हुँदाखेरिको लागि भनेर दिएको छ है। अल्फा एलटी 0.21 भनेको यदि वेल्डिङ गरेर तिमीले आफै प्लेटहरु बनाएको छैनौ तिमीलाई एक्जाममा आफै बनाउनु पर्ने आउँदैन, त्यही भएर जहिले पनि 13A हेर्ने 13A हेर्ने। त्यो 13A हेर्यो भने हामीलाई यहाँ एफसीआरबी चाहिएको छ, अर्को एफवाई चाहिएको छ। एफवाई त 250 भयो। अब एफसीआरबी को भ्यालु निकाल्नु पर्यो। एफसीआर को भिपी को भ्यालु निकाल्ने नर्मल फर्मुला छ, त्यो फर्मुलाबाट एफवाई को भ्यालु गयो भने डाइरेक्टली एफबीटी को भ्यालु आउँछ है। यो मेथड छ सेकेन्ड मेथड, यो चाहिँ सजिलो मेथड छ। त्यो भयो भने त्यत्रो दुःख गरिराख्नु चाहिँ पर्दैन, यो न्युमेरिकलमा छिटो हुन्छ है। यहाँ मैले दुईटै कम्पेरिजन गरिदिएको छु। इक्वेसनबाट निकाल्दाखेरि चाहिँ 597 आयो भने एप्रोक्सिमेटबाट गर्दाखेरि 568 आयो है। एप्रोक्सिमेटले चाहिँ क्यापेसिटी बढी हुने क्यापेसिटी कम छ भनेर देखाइदिन्छ, किन डिजाइन गर्दाखेरि ओभर एस्टिमेसन हुनु भएन हैन। एप्रोक्सिमेट गर्दाखेरि त झनै सेफ हुनु पर्यो नि त हैन, रफली निकालेको छ भनेपछि झनै सेफ। त्यही भएर क्यापेसिटी चाहिँ घटाइदिन्छ है एप्रोक्सिमेट फर्मुलाले। त्यही भएर सजेसन मैले तिमीलाई गर्ने सजेसन चाहिँ एक्युरेट इक्वेसन निकालेर गर्ने, तर एक्जाममा चाहिँ एक्युरेट गर्न टाइम चाहिँ पुग्दैन। एक्जाम पोइन्ट अफ भ्यूको लागि चाहिँ एफसीआरबी निकाल्ने हेर है, यो फर्मुला निकाल्न एकदम सजिलो। हामीलाई यहाँ कोडमा दिएको ल हेर है, हाम्रो काम भनेको एफबीटी निकाल्ने हो। एफबीटी निकाल्नले एफसीआरबी निकाल्ने, एफसीआरबी निकाल्ने एप्रोक्सिमेट निकाल्ने फर्मुला दिएकै छ। एफसीआरबी निकाल्ने टेबलमा जाने र एफबीटी निकाल्ने, त्यति दुईटा काम भनेको। उही पहिला चाहिँ KL/RY निकाले जस्तै गरेर त्यति दुईटा मात्र काम गर्यो भने पनि हुन्छ, तर त्यो चाहिँ एप्रोक्सिमेटली आउँछ, एप्रोक्सिमेटली आउँछ। त्यति गरेपछि एफडी आयो। यति मात्र चीज हो फरक है, यति फरक। अब चेक फर शेयर उही पुरानै एफवाई एडब्ल्यू गामा एम नट। चेक फर वेब बक्लिङ उही पुरानै। मैले यहाँ चाहिँ पुरानो वाला फर्मुला चाहिँ त्यो के रे D1 प्लस त्यस्तो गरेर गर्दिएको छैन, अघिल्लोमा गरिदिहाले। वेब बक्लिङमा एक्जाममा यति मात्र गर्दै हुन्छ, किन 67E भन्दा सानो छ भने। अनि वेब क्रिप्लिङ पनि उही पुरानै, जे गो त्यही वेब क्रिप्लिङ पनि पुरानै। यसमा जान्नु पर्ने भनेको ल्याटरली अनसपोर्टेड दियो अथवा हाई सियर दियो, जे दिए पनि फरक पर्ने भनेको यही एमडी के रे एमडी निकाल्नलाई हो। यो एमडी निकाल्नलाई हो, एमडी निकाल्नलाई हो है, एमडी निकाल्नलाई हो, अरु केही पनि गर्नु पर्दैन है। अब एमडी निकाल्ने दुईटा टेक्निक छ, एकदम सजिलो। एउटा चाहिँ यो ल्याटरली अनसपोर्टेड भन्ने टपिकमा गइहाल्छौ, ल्याटरली अनसपोर्टेड आउँदा बित्तिकै। अब त्यहाँ लेखेको छ एफबीटी, एफबीटी निकाल्ने दुईटा टेबल छ है। एफबीटी निकाल्ने यही लेखिदिएको छ, डिजाइन बेन्डिङ कम्प्रेसिभ स्ट्रेन्थ भनेको एफबीटी भनेको 13 नम्बर 13A र 13B बाट हेर्न सक्छौ भनेर भन्दैको छ। त्यो 13A र 13B निकाल्नेमा गयो भने त्यहाँ तिमीहरूलाई चाहिन्छ एफसीआरबी भन्ने चाहिन्छ। अनि त्यो निकाल्नलाई यही फर्मुला लाउँछौ। यो फर्मुलामा तिमीहरूलाई झुक्काउने भनेको यही एलएलटी हो। त्यही एलएलटी राम्रोसँग राख्न जान्ने हो भने यो फर्मुला आरवाई आरएक्स सबै थाहा छ। यो एचएफ भनेको चाहिँ थिकनेसको यो एच होइन, त्यो एचएफ हो, एचएफ हो। त्यहाँ चाहिँ तिमीहरूले अघि पनि बुझ्यौ होला। त्यो एचएफ भनेको चाहिँ यहाँको आधादेखि यहाँको आधासम्म हो, यति हो एचएफ। अरू तिमीहरूलाई यहाँ सम्झिनु पर्ने केही पनि छैन। अनि एचएफ को भ्यालु राख्यो भने एफसीआरबी आउँछ, एफसीआरबी राख्यो भने एफसीआरबी र एफआई छुट्यायो भने एफबीटी आउँछ। अनि एमडी निकाल्न सकिहाल्यो, पास भयो ओके, फेल भयो बढौ फेरि सेक्सन। कस्तो आनन्द छ। अहिलेको हाम्रो सेक्सन सायद पास भयो होला। त्यति गर्दाखेरि कतिकोमा पर्यो हेर त, कति स्ट्रेन्थ आयो। त्यतिको गर्दाखेरि हाम्रो स्ट्रेन्थ 597 550 को हेर त, बल्ल बल्ल बाँचेको रहेछ। अन्त एप्रोक्सिमेट गरेको त जस्ट ओके मात्र भइदो रहेछ, जस्ट ओके मात्र। हामीले 30% बढाएको, यसलाई पनि बढाएका थियौँ, 40% 50% जति भ्यालु बढाएका थियौँ। त्यो गर्दाखेरि ओके भएको छ हेर त। त्यही भएर ल्याटरली अनसपोर्टेडको सेक्सन चाहिँ एकदमै ठुलो आउँछ। 30, 35, 40% इन्क्रिज गर्दाखेरि मिल्छ है। र त्यो पनि फेरि ल है, तिमीलाई यहाँ फेरि एउटा लोजिक चाहिँ दिन्छु। त्यो पनि अहिले हाम्रो बीमको लेन्थ चाहिँ कति मिटर थियो? 5 मिटर थियो होला है, सपोज 5 मिटर थियो होला। तिमीलाई एक्जाममा चाहिँ 9 मिटरको दिन्छ बीमको लेन्थ चाहिँ, 9 मिटरको दिन्छ, तर 3 ठाउँमा चाहिँ सपोर्ट गरेको छ भनिदिन्छ। भनेपछि एलएलटी को भ्यालु कति हुने भयो भन त? एलएलटी को भ्यालु कति हुने भयो? 3 मिटर। 3 मिटर। यतिखेर चाहिँ फेरि 30, यो त 5 मिटरको थियो, 9 मिटर भन्न पर्दैन। यो बीम 3 मिटरको जस्तो हो। तिमीलाई डिजाइन गर्नुपर्ने बीम 3 मिटरको जस्तो हो। यतिखेर चाहिँ जति बक्लिङ हुने चान्सेस बढी भयो त्यति एफबीटी को भ्यालु घट्ने हो।
जति बक्लिङ बढी भयो त्यति एफबिटी को भ्यालु घट्ने हो है कम्प्रेसन घट्ने हो नि त कम्प्रेसन क्यापेसिटी घट्ने भनेको बक्लिङले घट्ने हो या तिमीहरूलाई थाहा नै छ एलएलटी बाइ आरवाई भनेको सिलिन्डरनेस रेसियो निकालेको हो कि यो भनेको त यहाँ त जोडेको छैन नि कम्बाइन गरेको छैन नि त एलएलटी बाइ आरवाई भनेको सिलिन्डरनेस रेसियो नै निकालेको हो पहिलाको है त्यहाँबाट चाहिँ यसमा कम्प्रेसन र टेन्सन आउने हो तर एफबिटी भनेको एफसिटी जस्तै भ्यालु हो है यसमा बेन्डिङमा भएको हुनाले मात्र हो भने अब यो 5 मिटरको दिएको थियो र पो यो त्यतिमा 35-40 गर्नु परेको थियो यो लेन्थ चाहिँ जति कम दिन्छ यो बक्लिङ हुने लेन्थ जति कम हुन्छ त्यति बढाउने जस्तो तिमीहरूलाई चाहिँ 2 मिटरको बक्लिङ लेन्थ दियो भने अब 30% बढाउनु पर्दैन 1.2% भनेको 20% जति बढाइदिए पुग्छ 5 मिटर भयो भने 30 45 50% बढाइदिनु है यसरी लेन्थमा बढी डिपेन्डेन्ट हुन्छ मैले भन्न खोजेको त्यो लेन्थ चाहिँ धेरै छैन भने लेन्थ चाहिँ बक्लिङ हुने लेन्थ चाहिँ धेरै छैन भने 25-30% बढाइदिए हुन्छ यदि बक्लिङ हुने लेन्थ चाहिँ 5 मिटर 7 मिटर 8 मिटर देख्न थाल्यो भने 40% 45% 50% सम्म बढाइदियो फर्स्ट ट्रायलमै यदि मिलाउनु छ भने त्यो भनेको एफबिटी को भ्यालु मोस्टली डिपेन्ड्स अन हुन त सेक्सनमा पनि डिपेन्ड हुन्छ तर मोस्टली डिपेन्ड्स अन एलएलटी भनेको लेन्थ अफ दी बक्लिङ अथवा लेन्थ जुन लेन्थ चाहिँ के हुन सक्छ बाङ्गिन सक्छ बक्लिङ हुन सक्छ त्यो लेन्थमा डिपेन्डेन्ट भ्यालु हो यति कुरा हो ल्याटरली अनसपोर्टेड यति यही एमडी निकाल्ने कुरा मात्र तिमीहरूले तीन फरक हो हाई सियर आउनु लो सियर आउनु ल्याटरली अनसपोर्टेड आउनु यसमा चाहिँ फरक भनेको चाहिँ के हो एमडी निकाल्ने फर्मुला एमडी निकाल्ने फर्मुला फरक छ अब एमडी निकाल्ने फर्मुला पनि एफबिटी निकाल्नलाई हो एफबिटी निकाल्नलाई एफसीआरबी र टेबल हेर्यो भने फ्याक्टर 2 लाइनमा आउँछ तिमीहरूलाई एक्जाममा किन पो एक्युरेट गरेर जानु छ र हैन एक्युरेट गरेर जानु पर्ने छैन भने त्यो टेबल युज गर्दिनु है अब कहिलेकाहीँ तिमीहरूलाई के लाग्छ भन्दा मैले तिमीहरूलाई जस्ट एउटा क्वेशन सोध्छु है कहिलेकाहीँ एक्जाममा चाहिँ के दिन्छ डिजाइन दी बीम टु ट्रान्सफर द मोमेन्ट 560 किलोन्युटन मिटर फ्याक्टर भनेर लेख्यो भन्नुपर्दा यहाँ के भन्यो केही पनि भनेन न लेन्थ दियो न सियर दियो केही पनि दिएन भनेपछि अब त यसलाई न हामीले सियरमा चेक गर्न सक्छौँ यो सियरमा चेक गर्नलाई त हामीलाई भ्यू चाहिन्छ ओइ बक्लिङ ओइ क्रिप्लिङ चेक गर्न सियर चेक गर्न डिफ्लेक्सन चेक गर्न लेन्थ चाहिन्छ मलाई त तलको चेक त केही पनि गर्नु परेन यसमा त जस्ट मैले सेक्सन निकाल्दै मात्र भयो अनि यस्तो क्वेसन मात्र दियो जस्ट मुभमेन्टलाई मात्र ओके गराउने क्वेसन मात्र दियो एमडी को भ्यालु नै ग्रेटर देन यो एमडी को भ्यालु ग्रेटर देन अर इक्वल्स टु एमयू मात्र ओके गराउने क्वेसन मात्र दियो भने त्यति बेला चाहिँ मैले तिमीलाई रिकमेन्ड गर्ने चाहिँ के हो त टेबल युज नगरेर एक्युरेट इक्वेसन युज गर 12 नम्बरको आउँछ नत्र टेबल गर्दाखेरि छिटो सोलुसन हुन्छ है हैन त्यो सबै सियर पनि बेन्डिङ पनि सबै लेन्थ पनि सबै दियो भने चाहिँ त्यति बेला तिमीहरूले मजाले टेबल युज गर्दियौ अब हैन सर मैले त्यो इक्वेसनबाट हजुर टेबल गरे पनि के हुन्छ मार्क कम आउँछ टेबल भनेको एप्रोक्सिमेट फर्मुला हो मार्क कम आउँछ भन्न खोजेको त होइन तर एप्रोक्सिमेट हो जस्तो तिमीलाई त्यो क्वेसन चाहिँ 12 नम्बरको क्वेसन आयो भने त्यो एप्रोक्सिमेट फर्मुला युज गरेको छ भनेर मैले बढीमा 10 बढीमा 9 भ्यालु दिन सुरु गर्छु भने यति तिमीले एक्युरेट फर्मुला त्यहाँ भन्दैको त छ नि कोडले त तर त्यो एप्रोक्सिमेट हो है भनेर त भन्दैको छ नि त हैन त्यो अनुसार चाहिँ मैले त्यसको भ्यालुमा चाहिँ मैले 12 मा 12 दिन्छु यदि तिमीले अगाडिको के अरे एक्युरेट स्टेप गर्यौ भने अब लेन्थी क्वेसन आएको छ भने चेक गर्न त फेरि पनि मान्छे हो लेन्थी क्वेसन आएको छ भने एक्युरेट गरेन छ भनेर चाहिँ खोजिदैन नर्मल्ली एप्रोक्सिमेट फर्मुला युज गर्यो भने पनि लेन्थी छ एप्रोक्सिमेट मैले युज गरेको फर्मुला चाहिँ एप्रोक्सिमेट हो भनेर एक लाइन लेख्यो भने ए यसलाई थाहा छ एप्रोक्सिमेट र एक्चुअल भन्ने गएपछि उसले मजाले नम्बर दिन्छ तर थोरै आएको छ मैले एप्रोक्सिमेट गरेको छु भन्यो भने चाहिँ किन एप्रोक्सिमेट गर्नु पर्यो त एक्युरेट किन गरेनस् भन्ने खालको हुन्छ धेरै लेन्थी क्वेसन छ भने ल ठिकै छ एप्रोक्सिमेट र एक्युरेट भन्ने त थाहा रहेछ टाइम हुँदाखेरि यसले के अरे एक्युरेट वाला क्वेसन सल्भ गर्छ त्यसरी अलिकति तिमीहरूको अलिकति हामीले सोचिन्छ त्यो लेभलमा है त गाह्रो छैन बीम पनि पटक्कै गाह्रो छैन तिमीहरूले एकचोटि हेऱ्यो भने सुरुचोटि हेर्दाखेरि सबै टपिकमा एकैवटा क्वेसन चाहिँ गाह्रो जस्तो फिल हुन्छ त्यो दोस्रोचोटि त्यही क्वेसन हेर्दाखेरि कुनै पनि टपिक गाह्रो छैन अब यसमा फरक पर्ने भनेको जुनसुकै बीम हेरेर एमडी को भ्यालु निकाल्ने तरिका मात्र फरक पर्ने है एमडी को निकाल्ने तरिका मात्र फरक पर्ने
ओके, कुरा बुझिन्छ? कुरा बुझिन्छ? बुझिन्छ यो कुरा? बुझिन्छ। ल है, यो दुईटा मध्येको एउटा क्वेसन त अलमोस्ट हो, र अर्को क्वेसन छ एउटा ल्याटरली सपोर्टेडमै आउँछ मोस्टली। ल्याटरली सपोर्टेडमा अझै एउटा क्वेसन आउँछ बिल्ट अप। हुन त ल्याटरली सपोर्टेड भनेपछि कुरा बुझिहाल्यो, कुरा नै जस्तो हो, तर बिल्ट अप भनेको नपुगेको, क्यापेसिटी नपुगेको है। थोरै त्यसको बारेमा हामीले डिस्कसन मात्र गर्छौँ आजको क्लासमा, अनि नेक्स्ट क्लासमा चाहिँ त्यसको न्युमेरिकललाई अथवा त्यसको लोजिक मात्र सम्झिन्छौँ। नजानेको नबुझेको त त्यो पनि केही पनि होइन, तर जस्ट त्यसको लोजिक सम्झिन्छौँ। अहिले काहीँ के भनिन्छ, जस्तो अहिले मैले बिमको डेप्थ कति राखेँ हेर त, ल्याटरली अनसपोर्टेडमा यहाँ बिमको डेप्थ कति राखेँ हेर त, कतिको आइएसएमबी 600 को राखेँ हो कि होइन? बिमको डेप्थ हेर त कति राखेँ, कति एमएम को राखेँ? 600 एमएम को बिम राखेँ। अनि माथि त्यो बिमभन्दा माथि स्ल्याब हुन्छ, स्ल्याबको पनि 100-200 हुन्छ, 100-200 सम्म 100 त भइहाल्यो, त्यो उसको स्ल्याबको थिकनेस भयो। अनि त्यसभन्दा तल चाहिँ त्यो स्टिलको प्लेटको थिकनेससित जोड्दाखेरि अलमोस्ट 150 जतिको त्यसको थिकनेस हुन्छ। हेर त 750 को डेप्थ भयो। हाम्रो घरको नर्मल डेप्थ कति हुन्छ, फ्लोर हाइट कति हुन्छ, 3 मिटर। 3 मिटरमा 750 बिमले खाइदियो भने मेरो घर कत्रो हुन्छ? क्लियर हाइट चाहिँ मेरो पुग्दैन, अनि मान्छेले चाहिँ बिम आयो भनेर निहुरेर जानुपर्ने हुन्छ। त्यस्तोमा हाम्रो दुश्मन बनिदिन्छन् आर्किटेक्टहरू। त्यस्तोमा हाम्रो दुश्मन को बनिदिन्छन्? आर्किटेक्टहरू। के बनिदिन्छन् उनीहरूले? साथी यो घर चाहिँ सानो छ, तपाईँले बिमको डेप्थ चाहिँ 200 भन्दा बढी राख्न पाउनुहुन्न, बिमको डेप्थ चाहिँ 300 भन्दा बढी राख्न पाउनुहुन्न भनिदिन्छ। हेर त, उनीहरूलाई आफै थाहा हुनुपर्ने, 300 राख्दै भन्दा नराख्दै भनेर राखिदिन्छन्, 300 भन्दा बढी नराख्दै भन्छन्। ल यही क्वेसनमा 5 मिटरको बिम थियो, 500 बेन्डिङ मोमेन्ट आएको थियो 550, तर त्यसले के भन्थ्यो मलाई, 300 भन्दा बढी नराखै बिमको डेप्थ भन्थ्यो। मैले सेक्सन हेर्छु, 300 को त कहाँ पुग्नु, 600 राखेर बल्ल बल्ल पुग्ने क्वेसन आएको छ इक्जाममा चाहिँ। मलाई क्वेसनमा 600 राखेर पुग्ने आएको छ, त्यो आर्किटेक्टले भन्छ मलाई 300 भन्दा बढी डेप्थ नराख्नु भनेपछि अब मैले के लाउनु पर्यो, डेप्थलाई 300 भन्दा बढी नहुने लोजिक लाउनु पर्यो। के गर्न सकिन्छ होला भन त? कसैलाई आइडिया छ? कसैले आइडिया दिन सक्छ? एउटा बिम राख्ने ठाउँमा दुईटा बिम राखिदिने 300 को। एउटा त ल राम्रै आइडिया, एउटा बिम राख्ने ठाउँमा दुईटा बिम राखिदिने। अझै अर्कोले कसैले अझै त्योभन्दा इकोनोमिकल आइडिया दिन सक्छ? हामीलाई मोमेन्ट कसले रेसिस्ट गर्ने हो रे भन त? मोमेन्ट रेसिस्ट कसले गर्नुपर्ने हो? डन्डीले। मोमेन्ट रेसिस्ट कसले गर्ने हो, फ्ल्यान्जले कि वेभले? वेभले। मोमेन्ट वेभले भन्न थाल्यो। मोमेन्ट फ्ल्यान्जले, शियर फोर्स वेभले भनेको हैन। अघि शियर निकाल्दाखेरि H/TW गरेको हो कि हैन? ओ साथीहरु, झुकिए भने पढेको फन्डामेन्टल युज गर्ने नलेज। बेन्डिङ स्ट्रेसको डायग्राम यस्तो, सबैभन्दा माथि स्ट्रेस टप र बटममा, शियरको स्ट्रेस यस्तो। तिमीहरुले के स्ट्रेन्थ अफ मेटेरियल के पास मात्र आएर भएर आऊ भनेर पढाएको हो र हैन नि साथीहरु? यार त्यस्तो नगर न। वेभमा हेर त शियर बढी हुन्छ, बेन्डिङमा हेर त फ्ल्यान्जमा बढी हुन्छ। सो फ्ल्यान्ज रेसिस्ट बाइ के रे, बेन्डिङ मोमेन्ट रेसिस्ट बाइ फ्ल्यान्ज पार्ट एन्ड शियर फोर्स रेसिस्ट बाइ के वेभ पार्ट भने। अब मलाई मोमेन्ट नपुगेको छ भने मैले वेभलाई बढाउनु पर्ने आवश्यक छ? मोमेन्टलाई रेसिस्ट गर्न कसलाई बढाइ भयो, कसलाई बढाइदिए भयो? फ्ल्यान्जलाई बढाइदिए भयो। फ्ल्यान्जलाई बढाउनु छ भने मैले किन दुईटा आई सेक्सन राख्छु? मैले के गर्छु, यो आई सेक्सन छ, आई सेक्सन भन्दा माथि एउटा प्लेट राखिदिन्छु, आई सेक्सन भन्दा तलतिर अर्को प्लेट राखिदिन्छु, फ्ल्यान्जको मोटो भइहाल्यो त फ्ल्यान्ज। अब यो प्लेट राखेपछिको यो डेप्थ पनि 300 भन्दा कम आउने गराउँछु। किन? यो फ्ल्यान्जको काम मात्र हो मोमेन्टलाई रेसिस्ट गर्ने। यो 20 mm को प्लेट अथवा 10 mm को प्लेट जति छ यसले मात्र हो लोड मोमेन्टलाई लाने। अनि अर्को मैले 10 mm को प्लेट थप्दिए भने यसको क्यापेसिटी डबल हुन्छ, डबल भन्दा पनि बढी हुन्छ। किन? यो न्यूट्रल एक्सिसबाट धेरै टाढा छ, त्यो भनेको डबल भन्दा पनि बढी हुन्छ। यदि तिमीले के गरायो भने 10 mm को मात्र पनि फ्ल्यान्ज प्लेट थप्यो भने त्यसको क्यापेसिटी पहिलाको क्यापेसिटी भन्दा डबल भन्दा बढी हुन्छ। भनेपछि किन दुईटा आई सेक्सन राख्ने प्यारलली एकै ठाउँमा? त्यो गर्न भन्दा राम्रो के रहेछ, त्यही बिममा तल र माथि फ्ल्यान्ज मोमेन्टलाई रेसिस्ट गर्न नपुगेको भनेको फ्ल्यान्ज नपुगेको हो, फ्ल्यान्जको थिकनेसलाई बढाइदिने।
अब फ्ल्यान्जको थिकनेसलाई बढाइयो भने यो स्टिल प्लेट छुट्टै भयो, आई सेक्सन छुट्टै भयो भने दुईटा सेक्सन भयो। दुईटा सेक्सन भएको हुनाले यसलाई के पनि भन्छौँ? कस्तो सेक्सन र यसलाई? दुईटा सेक्सन युज गर्यो भने त्यसलाई के भनिन्छ? के सेक्सन? बिल्ट अप सेक्सन है। नेक्स्ट पार्टको हाम्रो न्युमेरिकल चाहिँ यस्तो खालको हुनेवाला छ, बिल्ट अप सेक्सन। यदि मोमेन्टलाई ट्रान्सफर गर्नको लागि सेक्सन पुगेन भने, मोमेन्टलाई ट्रान्सफर गर्नको लागि सेक्सन पुगेन भने त्यति बेलामा फ्ल्यान्ज पार्टहरुमा कम्प्रेसन फ्ल्यान्ज र टेन्सन फ्ल्यान्ज दुईटै फ्ल्यान्ज पोर्सनमा एडिसनल प्लेट एड गरेर त्यसको क्यारिङ क्यापेसिटीलाई इन्क्रिज गराइन्छ भने त्यसलाई हामीले भन्छौँ बिल्ट अप सेक्सन। यही हो हाम्रो सेकेन्ड टपिकको डिस्कसन है। अब बिल्ट अप भयो भने दुई तीनवटा कुराहरु चाहिँ फरक हुन्छ। के हुन्छ? झमेला के हुन्छ बिल्ट अप गरायो भने फर्स्टमा त जेडपी निकालेर बस्नुपर्छ, जेडी को भ्यालु पनि निकालेर बस्नुपर्छ। किन? कोडले दिएको त आई सेक्सनको मात्र हो, तल र माथि प्लेट थपेपछि जेपी पनि इन्क्रिज हुन्छ, जेडी पनि इन्क्रिज हुन्छ। त्यस्तै गरेर मोमेन्ट अफ इनर्सिया पनि निकालेर बस्नुपर्छ। किन? तल र माथि प्लेट थप्यो भने मोमेन्ट अफ इनर्सिया पनि चेन्ज हुन्छ। अब तिमीहरूले के रे यो स्ट्रेन्थ अफ मेटेरियलमा पढेको मोमेन्ट अफ इनर्सिया निकाल्ने कन्सेप्ट सबै युज गर्नुपर्छ। त्यति गरेर पनि हुँदैन। यो प्लेटलाई र तलको प्लेट र माथिको प्लेटलाई, यो फ्ल्यान्जलाई र माथि थपेको प्लेटलाई जोड्न पनि पर्यो, कनेक्सन पनि डिजाइन गर्नुपर्छ। यति धेरै काम थपिन्छ बिल्ट अपमा। र तिमीहरूको मोस्ट अफ द बोर्ड एक्जाममा आएको क्वेसन चाहिँ यो हो, यो बिल्ट अप वाला हो मोस्ट अफ द बोर्ड एक्जाममा आएको क्वेसन। तर अघिल्लोचोटि चाहिँ ल्याटरली अनसपोर्टेड आएको थियो है। अहिले चाहिँ मलाई लाग्दैन अहिलेको क्वेसन, अहिलेको पार्टमा चाहिँ तिमीहरूलाई हाई सियरको क्वेसन पनि आउन सक्छ है, हाई सियरको क्वेसन पनि आउन सक्छ। त्यो चाहिँ एकदमै ध्यान दिने कोडमा भएको चिजहरूलाई एकदमै ध्यान दिने। हाई सियर आइदियो भने फरक केही छैन, वेभलाई हटाइदिने हो। हाई सियर आइदियो भने वेभलाई हटाइदिने है, चाहे त्यो ल्याटरली सपोर्टेड होस् अथवा अनसपोर्टेड होस्, वेभलाई हटाइदियो है, वेभलाई हटाइदियो अनि तिम्रो ल्याटरली सपोर्टेड भइहाल्छ। के अरे त्यो हाई सियरको घटिहाल्छ, केही गाह्रो छैन। ल अब यति भएपछि म थोरै मात्र यसका टेक्निक मात्र मैले डिस्कसन गर्छु। अब यो माथिको लोड डिस्कसन गर्ने काम भनेको न्युमेरिकलको दिन गरौँला, यो केही पनि छैन। त्यही अस्तिको जस्तै फ्लोर फिनिस यति यति भनेको छ, टोटल लोड निकाल्ने तरिका हो। यो तिमीहरू सबैले बुझेकै छौ, त्यो अर्को दिन डिस्कसन गर्दा पनि भइहाल्छ हैन। यो एकैचोटि लोड दिएको छैन। अब म्याक्सिमम बेन्डिङ भने WL²/8 र WL/2 भन्ने सबैले बुझेकै छन्। ल्याटरली सपोर्टेड भनेर क्वेसन दिइसकेपछि फर्मुला मान्न पाइन्छ त्यही MD = βB ZP FY/γm0। मैले सर र मात्र यसको आइडिया मात्र तिमीहरूलाई फलो मात्र गराउन खोजेको छु, ताकि अर्को दिन एकैचोटि नयाँ नहोस् भनेर है। अब यतिबाट तिमीहरूले ZP को भ्यालु निकाल्छौ। ZP को भ्यालु चाहियो त्यहाँ तिमीहरूलाई 1348 पॉइन्ट समथिङ, 20% बढाउँदाखेरि 1600 समथिङ जति चाहियो। अब तिमीहरूले गएर स्टिल टेबल हेर्छौ। स्टिल टेबलको हेर्न भन्दा पहिला यहाँ क्वेसनले के भन्दियो त, के रेस्ट्रिक्ट गर्दियो त भनेर एकचोटि क्वेसन पढ्छौ। यहाँ हेर त, एजुम दैट द एडुकेट ल्याटरली सपोर्ट इज प्रोवाइडेड यदि अल्सो डेप्थ अफ द बीम लिमिटेड टु कति, डेप्थ अफ द बीम लिमिटेड टु कति भन्दियो? 350 350 भन्दा ठुलो सेक्सन चाहिँ युज गर्न पाउन्न है साथीहरु भनेर लगाइदियो। ल त अब मलाई मोमेन्ट चाहिँ कति जेपी को भ्यालु यति चाहिएको छ, 1300 को 1600 जति चाहिएको छ हैन, 1348 भन्दा धेरै चाहिएको छ। म गएर हेरे सबैभन्दा ठुलो 350 को भ्यालु हेरेको, हेर्दाखेरि म छक्क परेको, जम्मा त्यसको भ्यालु 1268 मात्र भएको। अब हामीलाई चाहिएको छ कति? 1618 नपुगेको अवस्था। अब पुगेन भने के गर्दिनु पर्यो? तल र माथि प्लेट थपिदिनु पर्यो। अब मैले बुझे प्लेट थप्नु पर्दो रहेछ, मलाई पुगेन, 350 ले पुगेन, 1268 ले मलाई पुगेन। अब मैले के गरे? म्याक्सिमम सेक्सन, अब यहाँ हेर्ने maximum size of the section is 350, ZP value also less than the ZP required, hence built up section। अब built up बनाउँदाखेरि 350 नै तल र माथि थप्यो भने पाइन्छ र? 350 को डेप्थमा थप्न पाइन्छ? 350 मा अलिकति तल र माथि प्लेट थप्यो भने त 350 भन्दा डेप्थ त बढिहाल्छ नि। त्यही भएर हामीले साइज थप्नु पर्यो भने त्यो भन्दा के लिनु पर्यो? लिँदाखेरि सानो लिने कि ठुलो लिने? सानो लिने। अब 350 पनि नजानी, अब त्यसभन्दा सानो भ्यालु 300 तिर झर्ने। मैले ISMB 300 को चुज गरे। जम्मा त्यसको त 651 मात्र रहेछ, मलाई पुर्याउनु छ 1600 भनेपछि
त्यसको क्यापेसिटी भन्दा कति बढी लिएर जानु छ हैन, अथवा 1300 चाहिएको त ठ्याक्कै 1300 हो, 1300 चाहिएको त 1300 पुर्याउनु पर्ने छ। अब फेर कसरी पुर्याउने, टोटल जेडपी 1348 चाहिएको छ, हाम्रो पाइएको यति छ भने बाँकी जेडपी को भ्यालु कसले दिनु पर्यो, माथि र तलको प्लेटले, माथि र तलको प्लेटले। अब प्लास्टिक न्युट्रल एक्सिस कहाँ पर्छ, अब यो फर्मुला नजान्ने कोही मान्छे छैन ल यार है, अघिको कन्सेप्ट बुझेकोले ल यार। प्लास्टिक न्युट्रल एक्सिस सिमेट्रिकल भएपछि कम्प्रेसन एरिया र टेन्सन एरिया ठ्याक्क बीचबाट हुन्छ, बीचबाट माथिको एरिया र तलको एरिया बराबर हुन्छ। अब यसको यो प्लेटको प्लास्टिक सेक्सन मोडुलस निकाल त, यसको प्लास्टिक सेक्सन मोडुलस कति हुन्छ, एपी इन्टु आइपी हो, एपी इन्टु आइपी हो। एपी को भ्यालु कति हुन्छ यसको, एपी को भ्यालु भन्न त, एपी को भ्यालु यसको यहाँदेखि यहाँसम्मको विड्थ इन्टु यहाँदेखि यहाँसम्मको थिकनेस, यहाँदेखि यहाँसम्मको विड्थ, यहाँदेखि यहाँसम्मको थिकनेस। अब विड्थ कति राख्ने त भन्यो भने मैले यो फ्लान्जको थिकनेस है, फ्लान्जको थिकनेस यो के अरे वेबको थिकनेस चाहिँ यहाँदेखि यहाँसम्म वेबको भ्यालु चाहिँ 140 छ भने मैले 140 मा जत्रो ल है, यहाँ हेर है, यति एउटा कन्सेप्ट मात्र। यो अर्को दिन हामीले डिटेल लिने न्युमेरिकल पढ्ने हो, जस्ट मैले तिमीहरूलाई थोरै आजलाई रिभिजन मात्र गरिदिन खोजेको हो ल हेर। एउटा भनेको प्लेट थप्दाखेरि ठ्याक्कै यो प्लेट जत्रो छ ठ्याक्कै त्यही प्लेटमा माथि राख्न पनि सक्छु। अर्को भनेको यो भन्दा थोरै अलिकति यता र यता निकाल्दिन पनि सक्छु। यो र यो यतातिर धेरै निकाल्दै भने के होला, धेरै बाहिरसम्म निकाल्दै भने के होला, बिचरा यो बाहिर निकालेको भाग नै बाङ्गिन थाल्छ, फेरि झुन्डिन थाल्छ, बेन्ड आउँछ। त्यही भएर हामीले धेरै निकाल्नु चाहिँ हुँदैन। त्यही भएर हामीले यसको वेबको के अरे बीएफ को भ्यालु छ भने त्यसमा 50 mm 60 mm जति चाहिँ दुवैतिर प्रोजेक्सन थियो भनेको 5 सेन्टिमिटर 6 सेन्टिमिटर मात्र प्रोजेक्सन गरेको हो, त्यतिसम्म चाहिँ प्रोजेक्सन गर्न सकिन्छ। त्यो आफूले मान्ने हो, मैले प्रोजेक्सन गर्छु गर्दिन भन्ने त डिजाइनर हो नि, एउटा भ्यालु चाहिँ आफूले एजुम गर्ने हो। मैले यसको यहाँदेखि यहाँसम्मको लेन्थलाई चाहिँ मैले 240 राख्छु भनेको अर्थ 50-50 mm दुईतिर प्रोजेक्सन गर्दैछु भने 50-50 mm दुईतिर प्रोजेक्सन गर्दाखेरि एपी को भ्यालु हुने भयो 240 इन्टु थिकनेस टिपी इन्टु वाइपी भनेको चाहिँ के, कहाँदेखि सेन्टरदेखि यसको सेन्टरसम्मको डिस्टेन्स, यहाँदेखि यहाँसम्मको 300 हो, यो 300 को सेक्सन हो, 300 को आधा भनेको यहाँदेखि यहाँसम्म 150, यहाँदेखि यहाँसम्मको टिपी/2, त्यो भनेको त 150 प्लस टिपी/2 हुँदो रहेछ। कहाँदेखि, प्लास्टिक न्युट्रल एक्सिसदेखि सेक्सनको सेन्टरसम्मको डिस्टेन्स। त्यति गरिसकेपछि अब यहाँबाट इक्वेसनबाट के भयो, यति भ्यालु पुग्नु पर्ने छ भनेपछि यहाँबाट टिपी को भ्यालु आयो, टिपी को भ्यालु जति आउँछ त्यो भन्दा अलिकति ठुलो राख्दियो, भ्यालु ठुलो त्यति त चाहिने हो, सेक्सनलाई बढाउनु छ, बढाउनलाई मैले थिकनेस 9 को आयो भने मैले 12 15 भनेर टन्न बढाइदिन्छु, प्राक्टिकल टन्न बढाइदिनु है, टन्न बढाइदिनु। अनि टन्न बढाइदिइसकेपछि हुन त यहाँ होलको इफेक्ट भन्ने छ, यो होलको इफेक्ट भन्ने अहिले मैले बुझाउन खोजिनँ, यो अर्को दिनै नयाँ कन्सेप्ट छ, त्यही भएर अर्को दिनै बुझाउँला। हुन त होल गरेपछि त्यसको जति हामीले मोमेन्ट अफ इनर्सिया भनेका हुन्छौँ त्यति हुँदैन, जति हामीले एक्चुअली मोमेन्ट अफ इनर्सिया यति होला भनेका थियौँ, त्यहाँको टुक्रा काटेर फालिदिएपछि त मोमेन्ट अफ इनर्सिया त घटाउनु पर्यो, त्यो कुरा हो होलको इफेक्ट। त्यो मैले अर्को दिन यो कोडले के भन्न खोजेको त्यो बुझाउँला। अब त्यति गरिसकेपछि प्लास्टिक सेक्सनको हो कि होइन भनेर यो छुट्याउने फर्मुला भयो। अब सियर डिजाइन गर्ने फर्मुला उही पुरानै हो, केही छैन, जेडपी को भ्यालु र जेडी को भ्यालु निकाल्नु पर्ने हुन्छ। अब सबभन्दा तिमीहरूले जान्नुपर्ने भनेको आई हो, जेडी को भ्यालु निकाल्नलाई आई बाई वाई निकाल्नु पर्ने हो। आई को भ्यालु कति हुन्छ त भन्दा यसको आई सेक्सनको आई, यसको आई सेक्सनको आई र यसको प्लेटको आई दुईटाको जोड्नु पर्यो। आई सेक्सनको सीजी को आई र हेर त आई सेक्सनको सीजी को आई र यो प्लेटको होलको कम्बाइनको आई एकै ठाउँमा परेको हुनाले आई सेक्सनको आई जतिको जति हुने भयो, प्यारलल एक्सिस चक्रमा लाउनु परेन, तर इन्डिभिजुअल प्लेटको सीजी यहाँ पर्छ, त्यसलाई त तानेर यहाँ ल्याउनु छ, त्यसलाई त तानेर यहाँ तल ल्याउनु छ भनेपछि प्लेटलाई चाहिँ एएच स्क्वायर लाउनु पर्यो, त्यति मात्र हो। हेर त आई सेक्सनको आई जतिको तति प्लस त्यो त कोडले दिएकै छ, प्लस प्लेटको आई भनेको कति हुन्छ BD/12 बी इन्टु TP/12 प्लस एएच स्क्वायर, एएच स्क्वायर भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स एएच स्क्वायर। त्यति गरेपछि आई आयो। वाई भनेको चाहिँ के हो त, वाई भनेको सीजी देखि के अरे न्युट्रल एक्सिसदेखि एक्सट्रिम फाइबरसम्मको डिस्टेन्स, त्यो भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स आई हाल्यो भनेपछि जेडी भनेको आई बाई वाई, जेडी आई हाल्यो। जेडी को भ्यालु कहिले पनि जेडपी भन्दा ठुलो हुनु हुँदैन भनेर लेखिदिएको मात्र हो, केही छैन। अब त्यति निकालेपछि MD2 पनि आयो, MD1 पनि आयो, कनेक्सन गर्न सक्यो। अनि मोमेन्ट अफ इनर्स आयो भने क्यालकुलेसन जेड क्यालकुलेट पनि गर्न सक्यो, ल्याटरली
स्टेबिलिटी चेक भनेको उही पुरानै भइहाल्यो, यो पनि निकाल्न सक्यो, वेब क्रिप्लिङ पनि उही पुरानो निकाल्न सक्यो, अनि कनेक्सन गर्ने पार्ट छ अलिकति त्यो सेयरिङ र बेयरिङ निकाल्ने पार्ट छ, अनि यसको काम पनि सक्यो। अर्को क्लासमा यो नबुझ्ने कहिले पनि हुँदैन, यति मैले सुनाइदिएको भरमा, यति सुनाइदिएको अर्थ चाहिँ के हो त भन्दा अर्को क्लासमा यस्तो यस्तो थियो है भन्ने मेन्टल्ली तिमीहरू प्रिपेयर भएको हुन्छौ। त्यो भएपछि हामीले अर्को 30-40 मिनटको क्लास हामीले लियो भने यो बीमको टपिकलाई हामीले बिदा गर्न सक्छौँ। ओके, कसैलाई केही कन्फ्युजन? केही कन्फ्युजन छ कसैलाई? केही कुराहरू है बुझ्न त बुझेको छ नि है, र घरमा चाहिँ प्र्याक्टिस चाहिँ गर है, एटलिस्ट पनि